Hello everyone. So आजदेखि चाहिँ हामी नि हाउ डु अर्गानिजम्स रिप्रोड्युस मतलब कि हाम्रो क्लास 10 को यो च्याप्टर बायोलोजीको यो च्याप्टर स्टार्ट गर्नवाला छौँ. ओके, सो विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट द च्याप्टर. सो हेर ल, रिप्रोडक्सन भनेको के हो? रिप्रोड्युस भनेको चाहिँ त्यो नयाँ इन्डिभिजुअल जन्माउनु होइन. यो त यादै छ. अर्गानिजम्स भनेको पनि यादै छ होइन. हामी जस्तो अर्गानिजम्सहरू त्यो टपिक बुझ्यो होइन. हाउ डु अर्गानिजम्स रिप्रोड्युस यो क्वेसनमै टपिकमै सोधेको छ. अर्गानिजम्स चाहिँ कसरी रिप्रोड्युस गर्छ होला? अब प्लान्टहरू पनि रिप्रोडक्सन गर्छन् होइन. हामी ह्युमन्सहरू पनि अझै एनिमल्सहरू सबै त्यो माइक्रो अर्गानिजम्सहरू एमिबा सबै उनीहरू रिप्रोडक्सन गर्छन् होइन. अब त्यो चाहिँ कसरी हुन्छ भनेर चाहिँ हामीले च्याप्टरमा पढ्ने. ओके, सो अब हेरेर यहाँनिर रिप्रोडक्सन एन्ड द इम्पोर्टेन्स अफ भेरिएसन्स इन डिएनए छ. फर्स्ट लाइन यो भनेको चाहिँ नि रिप्रोडक्सन हो. रिप्रोडक्सन भनेको मैले भनिहालेँ, नयाँ इन्डिभिजुअल्सहरू त्यो गर्नु होइन, जन्माउनु त्यो गर्नु होइन, बर्थ गर्नु होइन. जसरी सेक्सुअल रिप्रोडक्सन एसेक्सुअल रिप्रोडक्सन हुन्छ. सेक्सुअल रिप्रोडक्सन चाहिँ अब त्यो ह्युमन्समा एनिमल्समा हुन्छ होइन. त्यो म्याक्रो मोलिक्युल्समा म्याक्रो अर्गानिजम्समा हुन्छ. मोलिक्युल्स होइन सरी, अर्गानिजम्समा हुन्छ. र एसेक्सुअल रिप्रोडक्सन चाहिँ त्यसमा हुन्छ सानो सानो अर्गानिजम्स एमिबाहरूमा हो. उनीहरूमा चाहिँ त्यो हुन्छ बडिङ हुन्छ के स्पोर्सहरू आफै डेभलप गर्ने त्यस्तो हुन्छ होइन. त्यो पढेको छ होला. यो च्याप्टरमा पनि हामी त्यही पढ्नेछौँ. ओके, सो हेर रिप्रोडक्सन एन्ड द इम्पोर्टेन्स अफ भेरिएसन्स इन डिएनए. रिप्रोडक्सन र डिएनए भनेको चाहिँ नि डिएनए भनेको डिअक्सिराइबोन्युक्लिक एसिड. यो भनेको चाहिँ त्यो जेनेटिक मेटेरियल हो जुन चाहिँ हामीहरूको जिन्समा पाइन्छ. ओके, यो हामीहरूको जिन्समा यो जेनेटिक मेटेरियल डिएनए पनि पाइन्छ, आरएनए पनि पाइन्छ. ओके, सो यो डिएनए चाहिँ बेसिकली डिएनए चाहिँ नि ह्युमनमा पाइन्छ. ओके, आरएनए चाहिँ नि भाइरसेसहरूमा पाइन्छ. आरएनए भन्दैछु है म. आरएनए यो भनेको चाहिँ नि राइबोन्युक्लिक एसिड हो. र डिएनए चाहिँ हामीहरूको क्रोमोजोममा पाइन्छ, जिन्स क्रोमोजोममा पाइन्छ. अन्त यसले गर्दाखेरि चाहिँ नि भेरिएसन आउँछ हो. भेरिएसन मतलब कि अलग अलग मान्छेहरू अलग अलग हुन्छन्. जस्तै कि सपोज म तिमीहरूभन्दा अलग अलग छु होइन. त्यस्तो अब तिम्रो साथीभन्दा अलग अलग छ किनकि उनीहरूको प्यारेन्ट्सबाट जुन इनहेरिट हुँदैछ नि जुन क्यारेक्टर चाहिँ इनहेरिट हुँदैछ हो त्यो चाहिँ डिएनएको त्यो थ्रुबाट चेन्ज हुन्छ, अलग अलग हुन्छ एकअर्कामा. ओके, सो अब यहाँ अर्को क्वेसन के सोध्दैछ भन्दाखेरि चाहिँ यहाँ हेर, डु अल लिभिङ अर्गानिजम्स रिप्रोड्युस? कि सबै लिभिङ अर्गानिजम्स जुन चाहिँ यो अर्थमा छ रिप्रोड्युस गर्छ के भन्ने सोध्दैछ. वाइ डु अफस्प्रिङ रिसेम्बल देयर पेरेन्ट्स? किन चाहिँ यहाँनिर सोध्दैछ किन चाहिँ नानीहरू पेरेन्ट्स अफस्प्रिङ भनेको बच्चा है, नानीहरू चाहिँ उनीहरू रिसेम्बल भनेको चाहिँ उस्तै हुनु मतलब कि किन चाहिँ नानीहरू उनीहरूको पेरेन्ट जस्तै सेम हुन्छ. जस्तै कि तिम्रो मम्मीसँग मिलेको होला, पापासँग मिलेको होला होइन. किन चाहिँ इन्डिभिजुअल नानीहरू पेरेन्ट्ससँग सेम हुन्छ उनीहरूको फेस हो. किन चाहिँ सोध्दैछ यहाँनिर. हामी यो सबै यहाँनिर पढ्छौँ. किन सेम हुन्छ भन्दाखेरि चाहिँ नि त्यही पेरेन्ट्सबाटै त इनहेरिट भएको क्यारेक्टर हामीहरूको जिन्समा पस्छ जुन चाहिँ डिएनए नभए आरएनए हुन्छ. आरएनए चाहिँ भाइरसेसमा हुन्छ है, याद राख्नु. डिएनए हुन्छ भनौँ मैले, डिएनए हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ हामी आफ्नो पेरेन्ट्स जस्तै देख्छ. Does reproduction always involve the participation of two parents? यहाँनिर अर्को क्वेसन सोध्दैछ. के रिप्रोडक्सन कहिले पनि दुईवटा पेरेन्ट्सको इन्भल्भमेन्टमा हुन्छ के भन्दै सोध्दैछ. तर यसको एन्सर चाहिँ नि लेखिहाल्दा हुन्छ यहाँनिर साइडमा. के हो भन्दाखेरि नि नो. किनभने मैले भर्खर भनिहालेँ कि माइक्रो अर्गानिजम्सहरू चाहिँ नि आफै रिप्रोड्युस गर्नुसक्छ बडिङहरू गरेर. मैले भनिहालेँ होइन. त्यसको एन्सर नो भन्नुपर्छ. ओके, रिप्रोडक्सन इज अ क्यारेक्टरिस्टिक फिचर अफ अल लिभिङ अर्गानिजम्स. सो रिप्रोडक्सन चाहिँ एउटा क्यारेक्टरिस्टिक फिचर्स हो सबै लिभिङ अर्गानिजम्सको. सबै लिभिङ अर्गानिजम्सहरू रिप्रोड्युस गर्छ होइन. उनीहरूको क्यारेक्टरिस्टिक फिचर, उनीहरूको फिचर नै बन्यो रिप्रोडक्सन. सो इट इन्भल्भ्स द क्रिएसन अफ अर्गानेलिज सेल्स अर अर्गानिजम्स अफ द सेम काइन्ड. सो रिप्रोडक्सनमा चाहिँ के हुन्छ, के बनिन्छ भन्दाखेरि चाहिँ अर्गानेलिज बनिन्छ, सेल्स बनिन्छ. ओके, अनि त्यहाँबाट इन्डिभिजुअल अर्गानिजम्सहरू एउटै काइन्डको एउटै प्रकारको इन्डिभिजुअल्स बनिन्छ रिप्रोडक्सनमा चाहिँ. ओके, के बनिन्छ अरे अर्गानेलिज बनिन्छ, सेल्स बनिन्छ र अर्गानिजम्स अफ द सेम काइन्ड एउटै प्रकारको एउटै टाइपको अर्गानिजम्स बनिन्छ. जस्तै कि पेरेन्ट्स जस्तो चिल्ड्रेन हुन्छ त्यस्तो. रिप्रोडक्सन इज नेसेसरी फर द सर्भाइभल अफ अ पार्टिकुलर स्पिसिस. अनि त्यहाँबाट रिप्रोडक्सन चाहिँ नेसेसरी नै छ. किन नेसेसरी छ, किन रिप्रोड्युस गर्नुपर्छ भन्दाखेरि चाहिँ अब त्यो स्पिसिस जुन चाहिँ छ त्यसको सर्भाइभलको लागि त गर्नु पर्यो नि त. सपोज हामीसँग एउटा बियर छ अरे हो, एउटा होइन बियर होइन एउटा बर्ड छ अरे हो.
एउटा बर्ड छ अरे हामी चाहिँ यस्तो मतलब ड्रइङ गर्नु होइन बर्ड छ अरे हो अब यो बर्डले चाहिँ रिप्रोड्युस नै गर्नु छोड्यो अरे अब रिप्रोड्युस नै गर्नु छोड्यो भने त उसको बच्चा नै हुँदैन बच्चा भएन भने त यो स्पिसिस त मर्यो होइन सपोज ओस्ट्रिच अरे ओस्ट्रिच त अहिले रेयर स्पिसिस हो होइन बर्डको सपोज ओस्ट्रिचले चाहिँ रिप्रोड्युस नै गर्नु छोड्यो अरे अगर रिप्रोड्युस गर्नु छोड्यो भने त त्यो स्पिसिस के हुन्छ एक्सटिङ भइहाल्छ नि होइन सो रिप्रोडक्सन इज भेरी इम्पोर्टेन्ट फर द सर्भाइभल अफ अ पार्टिकुलर स्पिसिस भनेको एन्ड नेक्स्ट वी हेभ During reproduction, the information for inheritance of character is passed on from the parents to the offspring in the form of DNA. So, मैले अहिले जे भन्दैछु त्यही देखाइरहेको छ के भन्दैछ भन्दाखेरि चाहिँ रिप्रोडक्सनको टाइममा रिप्रोडक्सन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ द इन्फर्मेसन त्यो जुन इन्फर्मेसन छ जुन चाहिँ त्यो पेरेन्ट्सको जिनमा छ जुन चाहिँ पेरेन्ट्सको क्रोमोजोममा छ त्यो चाहिँ नानीहरूमा जान्छ ओके अफस्प्रिङमा जान्छ द इन्फर्मेसन फर इनहेरिटेन्स अफ क्यारेक्टर इज पास त्यो इनहेरिटेन्स भनेको चाहिँ जुन चाहिँ क्यारेक्टर पास हुँदैछ ग्रान्डपादेखि हजुरबा त्यो सबैदेखि जेनेरेसनदेखि त्यो चाहिँ पास अन फ्रम द पेरेन्ट्स टु दि अफस्प्रिङ पेरेन्ट्सदेखि अफस्प्रिङमा जान्छ के को फर्ममा जान्छ डिएनएको फर्ममा जान्छ र आरएनएको फर्ममा पनि जान्छ ओके तर ह्युमनमा चाहिँ डिएनएको फर्ममा जान्छ यसम्म क्लियर भयो होला अब नेक्स्टमा छ डिएनए अब हामी डिएनएको बारेमा पढ्छौँ सो डिएनए यहाँनिर के छ हेर डिएनए है मैले भनिहालेँ डिएनएको फुल फर्म डिओक्सिराइबोन्युक्लिक एसिड अघि भने मैले यो चाहिँ एउटा जेनेटिक मेटेरियल हो जुन चाहिँ क्रोमोजोम्समा पाइन्छ ओके यो चाहिँ एउटा जेनेटिक मेटेरियल हो जुन चाहिँ क्रोमोजोममा पाइन्छ जुन चाहिँ क्रोमोजोम चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ न्युक्लियस अफ अ सेल हुन्छ हामीहरूको बडीभित्र सेलको भित्र न्युक्लियस हुन्छ न्युक्लियसको भित्र क्रोमोजोम हुन्छ क्रोमोजोमको भित्र डिएनए हुन्छ फाइन हाम्रो बडीभित्र सेल हुन्छ फेरि भन्दैछु बडीभित्र सेल हुन्छ सेलको भित्र न्युक्लियस हुन्छ न्युक्लियसको भित्र क्रोमोजोम हुन्छ क्रोमोजोमको भित्र डिएनए हुन्छ सो डिएनए चाहिँ एउटा जेनेटिक मेटेरियल भयो किन जेनेटिक मेटेरियल भयो भन्दाखेरि चाहिँ जसले चाहिँ हाम्रो पेरेन्ट्सदेखि आउँदैछ हामीमा र त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्यारेक्टर्स आफ्नो पेरेन्ट्ससँग मिल्दैछ ओके अनि त्यहाँबाट के भन्दैछ यहाँनिर इट इज अ केमिकल डिएनए चाहिँ एउटा केमिकल हो ओके डिएनए चाहिँ एउटा केमिकल हो विच केरिज जेनेटिक इन्फर्मेसन जसले चाहिँ जेनेटिक इन्फर्मेसनलाई केरी गरेर बोकेर लान्छ रिक्वायर्ड बाई द सेल टु डिभाइड एन्ड प्रड्युस प्रोटिन्स अनि त्यहाँबाट यो जेनेटिक मेटेरियल चाहिँ के को लागि चाहिन्छ भन्दाखेरि चाहिँ जेनेटिक मेटेरियल बोकेर लान्छ होइन डिएनएले चाहिँ के को लागि चाहिन्छ भन्दाखेरि चाहिँ सेल्सलाई चाहिन्छ किन चाहिन्छ भन्दाखेरि चाहिँ सेल्सलाई डिभाइड गर्नु पर्यो होइन फङ्सन्स के हुन्छ बोडीहरूको तिनीहरू निभाउनुको लागि होइन सेल्सलाई डिभाइड गर्नु पर्यो अनि प्रोटिन्स बनाउनु पर्यो प्रोटिन्स त चाहियो नि त होइन सो प्रोटिन्स चाहिँ डिएनए भनिन्छ हो प्रोटिन्स यस्तो हुन्छ हेर म रफ स्केच दिन्छु यहाँ हेर ल यस्तो हुन्छ प्रोटिन डिएनए बनियो होइन तिमीले डिएनए बनायो अरे ल्याबोरेटरीमा हो अनि त्यहाँबाट डिएनएदेखि तिमीले आरएनए बनाउनुपर्छ फर्स्टमा चाहिँ डिएनएदेखि डिएनए नै बनाउनुपर्छ कि अगर डिएनएदेखि डिएनए नै बनायो भनेदेखि चाहिँ त्यसलाई नि त्यो भन्छ के पो भन्छौ ट्रान्सक्रिप्सन यो डिएनएदेखि जब आरएनए बनाउँछौ नि त्यतिखेर चाहिँ ट्रान्सक्रिप्सन भन्छ ओके डिएनएदेखि आरएनए बनाउँदाखेरि चाहिँ ट्रान्सक्रिप्सन भन्छ डिएनएदेखि डिएनए बनाउँदाखेरि चाहिँ रेप्लिकेसन भन्छ रेप्लिकेसन भनेको कपी गर्नु कपी बुझ्यौ नि फोटोकपी भन्छ नि त्यही फोटोकपी गर्नु अर्को डिएनए बनिन्छ र त्यो अर्को डिएनए बनिएको लागि चाहिँ आरएनएमा कन्भर्ट गर्नुपर्छ आरएनएमा कन्भर्ट गरिसकेपछि हामीले प्रोटिन बनाउनुपर्छ हो जुन चाहिँ हाम्रो बडीको लागि नेसेसरी हुन्छ सो यो प्रोटिन बनाउने प्रोसेसलाई चाहिँ ट्रान्सलेसन भन्छ डिएनएदेखि आरएनए बनाउनुलाई चाहिँ ट्रान्सक्रिप्सन भन्छ यति क्लियर होइन सो अब नेक्स्ट छ तल यसम्म बुझ्यौ होला के लेट मी रफ फर्स्ट क्या हेर अब यहाँसम्म पढ्यौँ हामीले विच केरिज द जेनेटिक विच रिक्वायर बाई द सेल टु डिभाइड एन्ड प्रड्युस प्रोटिन्स मैले भनिहालेँ अब नेक्स्ट पार्टमा छ जिन्स आर मेड अप अफ डिएनए अब जिन्स चाहिँ डिएनएले बनिएको हुन्छ ओके अघि म जिन्स पनि युज गर्दै थिएँ होइन वर्ड जिन्स चाहिँ डिएनएले बनिएको हुन्छ डिएनए क्रोमोजोमभित्र हुन्छ नि अनि त्यहाँबाट जिन्स चाहिँ फेरि डिएनएले बनिएको हुन्छ अब जिन्स होइन ए सेट अफ जिन्स आर रेस्पोन्सिबल एउटा सेट अफ जिन्स चाहिँ रेस्पोन्सिबल हुन्छ एउटा स्पेसिफिक प्रोटिन बनाउनुको लागि हो कि एउटा जिन मात्रै होइन सेट अफ जिन रेस्पोन्सिबल हुन्छ भक्कु जिन्स भनौँ न होइन धेरै जिन्स रेस्पोन्सिबल हुन्छ त्यो प्रोटिन बनाउनुको लागि स्पेसिफिक प्रोटिन बनाउनुको लागि हो कि each protein for its specific function each protein is specific अब प्रोटिन त बनिन्छ होइन तर अब त्यो जिन्स सेट अफ जिन्स मिलेर त्यो प्रोटिन बनाउँछ स्पेसिफिक प्रोटिन अनि त्यहाँबाट एउटा प्रोटिनको चाहिँ एउटा पार्टिकुलर स्पेसिफिक फङ्सन हुन्छ उनीहरूको एउटा काम बनिरहेको हुन्छ ओके बडीभित्र चाहे एनिमलको होस्
ओके आई थिङ्क वी आर स्पिकिङ अबाउट एनिमल्सकै बारेमा पढ्दा ओके एनिमल्सकै ओके सो जुन चाहिँ यो छ इच प्रोटिन इज स्पेसिफिक फर इच स्पेसिफिक फङ्सन सो जुन चाहिँ प्रोटिन भनिन्छ त्यो चाहिँ उसको स्पेसिफिक फङ्सन हुन्छ ओके Therefore, it is the DNA that decides the formation of the structural, enzymatic, hormonal and other components in an organism. So, उयो DNA हो DNA चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब DNA देखि DNA को भित्र जिन्स हुन्छ जिन्स चाहिँ कम्पोज अफ DNA हो त्यहाँबाट हामीले फेरि सेट अफ जिन्स मिलेर चाहिँ प्रोटिन बनाउँछ अरे अनि त्यहाँबाट फेरि प्रोटिनको चाहिँ एउटा पार्टिकुलर फङ्सन हुन्छ अरे यति पढ्यौँ हैन सो त्यसले गर्दाखेरि चाहिँ देयरफोर इट इज द DNA चाहिँ हो जसले चाहिँ उयो डिसाइड गर्छ के डिसाइड गर्छ डिएनएले भन्दाखेरि फर्मेसन अफ स्ट्रक्चरल इन्जाइमेटिक hormonal and other components in an organism. So DNA ले चाहिँ formation of the structural structures animal को structure कस्तो हुन्छ होला उसको enzymes के हुन्छ होला body भित्र उसको hormone के include हुन्छ होला र other components in an organism त्यो चाहिँ केले decide गर्छ DNA ले नै decide गर्छ त्यो person को structure कस्तो हुन्छ त्यसको enzymes के हुन्छ body भित्र भनेको चाहिँ नि जसले चाहिँ रिएक्सनलाई छिटो गराउँछ हो त्यो पढेको छैन होला तिमीले पढ्छ बादमा अनि त्यहाँबाट hormone कस्तो hormone बनिन्छ body भित्र र अरु components चाहिँ सबै DNA ले डिसाइड गर्छ genes are responsible for the physical appearance and body function of an organism अनि त्यहाँबाट genes चाहिँ के को लागि genes is composed of DNA अघि भनेको छ हैन सो जिन्स चाहिँ के को लागि रेस्पोन्सिबल हुँदो रहेछ भन्दाखेरि चाहिँ फिजिकल एपियरेन्स त्यो पर्सनको फिजिकलिटी कस्तो हुन्छ बाहिरबाट कस्तो देखिन्छ कतिको स्ट्रङ हुन्छ त्यो सबै चाहिँ जिन्समा त्यो फेभर गर्छ जिन्समा डिपेन्ड गर्छ फेभर हैन डिपेन्ड एन्ड बडी फंक्सन अफ एन अर्गानिजम अनि त्यहाँबाट बडी फंक्सन त्यो पर्सनको बडी कसरी फंक्सन गर्छ होला त्यो सबै चाहिँ जिन्समा डिपेन्ड गर्छ जिन्स रेस्पोन्सिबल हुन्छ त्यो सबैको लागि अब नेक्स्ट लाइनमा छ therefore it is the DNA that gets transferred from the parents to the offspring and make them look similar to their parents त त्यसले गर्दाखेरि चाहिँ DNA चाहिँ हो त्यो चीज जो चाहिँ पेरेन्ट्स देखि offspring मा आउँछ अनि त्यहाँबाट अनि त्यसले गर्दाखेरि चाहिँ offspring चाहिँ आफ्नो पेरेन्ट्स जस्तो देख्छ ओके अब यहाँनेरि फिगर रहेछ के रहेछ यहाँनेरि भन्दाखेरि चाहिँ यहाँ हेर है यहाँनेरि न्यूक्लियस रहेछ हो न्यूक्लियस अरे यो चाहिँ न्यूक्लियसको भित्र चाहिँ हैन यो चाहिँ नि न्यूक्लियस हैन यो माथिको छ नि वेट लेट मी डु विथ अनदर कलर म ब्लूले गर्दैछु कि यो ब्लूले गरेको छ नि यो चाहिँ सेल अरे हाम्रो बडी भित्र एउटा सेल छ अरे अनि त्यहाँबाट यो ग्रीनले गरे नि यो चाहिँ न्यूक्लियस अरे अनि त्यहाँबाट रेडले गर्दैछु नि यो रेड भित्र यो चाहिँ के अरे क्रोमोजोम अरे फाइन अनि त्यहाँबाट नि यति बुझ्यौ हैन न्यूक्लियस सेल क्रोमोजोम र क्रोमोजोम यो क्रोमोजोमको यहाँबाट चाहिँ त्यो डीएनए बनिन्छ डीएनए को चाहिँ यस्तो हुन्छ यसरी भनेछ हेर है यस्तो हुन्छ डीएनए को फिगर हो है यो यस्तो हुन्छ यसमा बेस पेयर्सहरु के हुन्छ पछि बादमा पर्छ अहिले त्यो छैन होला तिमीहरुको अब यहाँ हेरौँ डीएनए द जेनेटिक मटेरियल अब डीएनए चाहिँ जेनेटिक मटेरियल त याद भयो हामीलाई अब ट्रान्सफर अफ डीएनए को ट्रान्सफर हेरौँ ल के हुँदो रहेछ The reproducing cells produce a copy of DNA through some chemical reaction. अब मैले अघि भनेको थिए कि DNA ले रेप्लिकेट गर्छ रेप्लिकेट भनेको कपी बनाउनु त्यसलाई चाहिँ यहाँ पनि दिइराको छ द रिप्रोड्युसिङ सेल जुन चाहिँ सेल्स रिप्रोडक्सनको लागि युज गर्छ नि तिनीहरुले चाहिँ एउटा DNA को कपी बनाउँछ आफ्नै बोडीमा केमिकल रिएक्सन्स गरेर ओके डीएनए को के बनाउँछ रे कपी बनाउँछ दिस इन टर्न रिजल्ट इन द फर्मेसन अफ टु कपिज अफ डीएनए यसले गर्दाखेरि चाहिँ दुईटा कपिज एउटा डीएनए छ रे हो तिमीसँग यस्तो डीएनए छ रे अब यसको कपी बनाएपछि अर्को डीएनए पनि आउँछ यसको कपी बनाइसकेपछि यस्तो भएर आउँछ हो अनि त्यहाँबाट चाहिँ यो चाहिँ रिजल्ट इन द फर्मेसन अफ टु कपिज अफ डीएनए यसले गर्दाखेरि चाहिँ दुईटा कपी अफ डीएनए बनिन्छ हो अब डीएनए को कपी बनाउँदै छ अरे अब ट्रान्सफर गर्नु पर्यो नि त डीएनए लाई हैन अनि त्यहाँबाट चाहिँ नाउ दिस कपिज निडेड टु बी सेपरेटेड फ्रम इच अदर अब चाहिँ हेर ल तिमीसँग एउटा डीएनए थियो अरे डीएनए चाहिँ डबल स्ट्रेन्डेड हुन्छ है ओके डबल स्ट्रेन्डेड भनेको दुईटा धागा यसरी बनिएको हुन्छ यी अब तिमीले रेप्लिकेट गरेर कपी बनाउँदै छौ अरे त्यसो गर्दाखेरि नि यसो गर्नुपर्छ हो बस म अर्को पेजमा बनाउँछु ल यहाँ हेर ल म यहाँ सिकाइदिन्छु ल यहाँ हेर है यस्तो छ अरे ओके तिमीसँग एउटा डीएनए छ अरे यो डीएनए छ अरे तिमीसँग अब यसलाई के गर्नु पर्यो यसको कपी बनाउनु पर्यो यसको कपी बनाउनुको लागि नि यसलाई चाहिँ यसो गर्नुपर्छ ओके लेट मी चेन्ज द कलर ग्रीनले
अब यसलाई चाहिँ मैले छुट्याए हेरेँ, यसरी छुट्याए हेरेँ हो, छुट्याउनु पर्यो। अनि अर्को कपी चाहिँ अर्को स्ट्रेन आएर थपिन्छ यसरी। यो रेड कलरले जुन थप्यो यो चाहिँ नयाँ बनिएको स्ट्रेन हो। ओके, यसरी चाहिँ हामीहरू डिएनएको कपी गर्छ। अब यो के भन्दैछ, नाउ दिस कपिज, अब यो कपिज चाहिँ अब यो कपिजलाई चाहिँ छुट्याउनु पर्छ हो। फेरि छुट्याउनुको लागि चाहिँ के गर्छ हेरौँ ल, छुट्याउनु पर्यो नि त। त्यहाँबाट के गर्दो रहेछ, द न्युली फर्म कपी अफ डिएनए क्यानट बी सिम्पली पुस्ड आउट एज इट ल्याक्स एन अर्गनाइज सेलुलर स्ट्रक्चर। सो जुन चाहिँ न्युली फर्म कपी अफ डिएनए छ, मैले अहिले भर्खर जुन बनाएँ त्यो चाहिँ सिम्पली त्यसलाई चाहिँ जस्ट तानेर नि पुस गरेर नि छुट्याउन सकिँदैन। सो किन सकिँदैन भन्दाखेरि चाहिँ उसकोमा चाहिँ अर्गनाइज सेलुलर स्ट्रक्चर नै हुँदैन नि त, अर्गनाइज सेलुलर स्ट्रक्चर नै हुँदैन, किनकि भर्खर बनिँदैछ, रेप्लिकेट गरेर भर्खर बनिएको हो, त्यसकोमा सेलुलर स्ट्रक्चर नै हुँदैन अर्गनाइजवाला। त्यसले कारण चाहिँ त्यो कारणले चाहिँ त्यसलाई नि के भन्छ छुट्याउनु साह्रो पर्छ। ओके, अनि त्यहाँबाट हेन्स द कपिङ अफ डिएनए अलवेज टेक्स प्लेस विथ द क्रिएसन अफ एन एडिसनल सेलुलर स्ट्रक्चर। सो के हुन्छ भन्दाखेरि चाहिँ त्यही कारण डिएनएलाई कपी गर्नको लागि चाहिँ के भन्दैछ यहाँनिर, बुझ्दैछौ होला। केही डाउट भयो भनेदेखि यु क्यान आस्क इदर इन द कमेन्ट सेक्सन अर मसँग डाइरेक्टली वाट्सएपमा बोल्दा पनि भइहाल्छ। ओके, हेन्स द कपिङ अफ डिएनए अलवेज टेक्स प्लेस विथ द क्रिएसन अफ एन एडिसनल सेलुलर स्ट्रक्चर। सो जब चाहिँ हामी कपी गर्छ नि डिएनएले, त्यो चाहिँ अलवेज टेक्स प्लेस कब गर्छ भन्दाखेरि चाहिँ एडिसनल एउटा अर्को सेलुलर स्ट्रक्चर पनि एड हुँदो रहेछ। के रहेछ त्यो हेर्ने, अब दिस प्रोसेस इज देन फलोड बाई द डिभिजन अफ ए सिङ्गल सेल टु फर्म दिएको होइन। ओके, अनि त्यहाँबाट चाहिँ डिएनए कपी चाहिँ कब हुन्छ भन्दाखेरि चाहिँ अलवेज टेक्स प्लेस विथ द क्रिएसन अफ एन एउटा एडिसनल सेलुलर स्ट्रक्चर एड भयो यदि भने चाहिँ त्यो डिएनए कपी हुन्छ, मतलब रेप्लिकेट हुन्छ होइन। अनि त्यहाँबाट यो प्रोसेस अब डिएनए चाहिँ रेप्लिकेट भइसक्यो अरे, भइसकेपछि चाहिँ यो चाहिँ केले फलोड हुन्छ भन्दाखेरि चाहिँ डिभिजन अफ अ सिङ्गल सेल टु फर्म टु सेल्स। अब डिएनए कपी भइसकेपछि चाहिँ सेलुलर स्ट्रक्चर एड भइसकेपछि राइट, एउटा सेल चाहिँ दुईवटा सेलमा डिभाइड गर्नुको लागि फलोड, मतलब कि यो प्रोसेस भइसकेपछि डिएनए कपी भइसक्यो, त्यो सकेपछि चाहिँ नि विथ द क्रिएसन अफ एन is then followed by the division, is then followed by the division of a single cell to form new cell। एउटा सेल चाहिँ फेरि डिभाइड गर्छ दुईवटा सेलमा, त्यो प्रोसेस भइसकेपछि के प्रोसेस भइसकेपछि डिएनएको रेप्लिकेसन प्रोसेस भइसकेपछि। अब चाहिँ यहाँ हेर ल, फेरि के क्वेसन सोध्दैछ भन्दाखेरि चाहिँ डु यु नो द्याट लार्भे अफ एन एक्जोटोलिस मेक्सिकन सलामान्डर आर क्यापेबल अफ रिप्रोड्युसिङ एट 12 months अफ एज। जुन चाहिँ यो सलामान्डर रहेछ नि, कुन अरे एक्जोलोटिस मेक्सिकन, यो चाहिँ नि 12 महिनामै रिप्रोडक्सन गर्दो रहेछ, मतलब कि 1 yearको हुँदै रिप्रोडक्सन गर्दो रहेछ। ओके, एक्जोलोटिस मेक्सिकन सलामान्डर अरे। अनि त्यहाँबाट हेर भेरिएसन्स, अब चाहिँ नेक्स्ट टपिक चाहिँ भेरिएसन। अब हामीले डिएनए पढ्यौँ होइन, अब डिएनएको त्यो सबै न्युक्लियस त्यो के सबै पढ्यौँ होइन। अब चाहिँ भेरिएसन, भेरिएसन भनेको चाहिँ नि सिम्पल भाषामा याद राख डिफ्रेन्स हो ल। भेरिएसन भनेको चाहिँ के अरे, डिफ्रेन्स हो। ओके, सो अब हेर डिएनए क्यारिज जेनेटिक मेटेरियल एन्ड पासेस इट फ्रम द पेरेन्ट्स टु अफस्प्रिङ। बट अब यो त हामीलाई यादै भइसक्यो कि डिएनएले चाहिँ जेनेटिक मेटेरियललाई बोक्छ, बोकेर लगेर नानीहरूमा हालिदिन्छ, यो त बुझ्यौँ होइन हामीले। अब बट वी आर सिमिलर टु आवर पेरेन्ट्स इन अल एस्पेक्ट्स। के हामी आफ्नो पेरेन्ट्ससँग सबै एक्ज्याक्टली सिमिलर छौँ? हाम्रो पेरेन्ट्स फोटोकपी छ, तिमी र तिम्रो पेरेन्ट्स जिरोक्स छ, तिमी र तिम्रो पापा नभए मम्मी जिरोक्स त छैन नि त नि। किन चाहिँ छैन भन्दाखेरि चाहिँ यहाँनिर यसको एन्सर चाहिँ बट आर वी सिमिलर टु आवर पेरेन्ट्स इन अल एस्पेक्ट्स छ। यहाँनिर हेर क्वेसन दिइरहेको चाहिँ बट आर वी सिमिलर टु आवर पेरेन्ट्स इन अल एस्पेक्ट्स। के हामी हाम्रो पेरेन्ट्ससँग सबै एस्पेक्टसँग सिमिलर छ? छैन। त्यसको एन्सर के हुन्छ? नो लेखिहाल्नु। नो। किन नो भन्दाखेरि चाहिँ भेरिएसन आउँछ, भेरिएसन भनेको डिफ्रेन्स आउँछ होइन। सो केस वानमा चाहिँ के रहेछ हेरौँ ल। एन organisms reproduces an offspring which is similar to its parents in all aspects with no changes occurring in subsequent generation। मैले भर्खर भने नि बट आर वी सिमिलर टु आवर पेरेन्ट्स इन अल एस्पेक्ट्स, यो त मतलब कि हामीहरूको ह्युमनको हिसाबमा चाहिँ नो हो, तर त्यो ट्विन्सको हिसाबमा ट्विन्स पनि हुँदैन, तर कोही कोही चान्स चाहिँ हुनसक्छ हो, तर बेसिकली चाहिँ नो हो। र माइक्रो अर्गानिजम्सको केसमा मैले अघि पनि भनेको है, माइक्रो अर्गानिजम्सको केसमा चाहिँ यसको एन्सर यस हुन्छ, किनकि एक्ज्याक्टली सिमिलर नै त आउँछ त्यो बडिङहरू गरेर। ओके, अन्त चाहिँ हेर
एन अर्गानिजम्स एउटा अर्गानिजम छ अरे रिप्रोड्युस गर्नु अरे हो एमिबा भनिदिउँ हो अनि त्यहाँबाट एउटा अफस्प्रिङ प्रड्युस गर्नु अरे त्यो चाहिँ एक्ज्याक्टली पेरेन्टसँग सिमिलर थियो अरे एउटा पनि चेन्ज थिएन अरे त्यसको चाहिँ जेनेरेसनमा चाहिँ ओके केस 1मा चाहिँ यो छ अनि त्यहाँबाट नि के भन्दैछ इन दिस सिचुएसन द अफस्प्रिङ इज एडप्टेड लाइक इट्स पेरेन्ट्स यो सिचुएसनमा चाहिँ जुन चाहिँ बच्चा अफस्प्रिङ हुन्छ त्यो चाहिँ आफ्नो पेरेन्ट्ससँग एक्ज्याक्टली रिसेम्बल गर्छ एक्ज्याक्टली सिमिलर हुन्छ ओके यो केसमा चाहिँ केस नम्बर 1मा चाहिँ इट हेज अल द क्यारेक्टरिस्टिक फिचर प्रेजेन्ट इन द पेरेन्ट एन्ड इट विल बी सुइटेड एन्ड इज वेल सुइटेड ओके अब यो अफस्प्रिङ जुन चाहिँ निक्लियो होइन सेम पेरेन्ट जस्तै छ एभ्री क्यारेक्टरहरू पेरेन्ट जस्तै हुन्छ अनि जुन इन्भाइरोमेन्टमा पेरेन्ट्स बस्दै थियो त्यही इन्भाइरोमेन्टमा त्यो अफस्प्रिङ पनि बस्न सक्छ ओके केस नम्बर 1मा चाहिँ यो अब यो चाहिँ के अरे भन्दाखेरि एन्ड केस नम्बर 1मा हेऱ्यौँ होइन हामीले सबै सिमिलर छ अरे अब केस नम्बर 2 छ एन अर्गानिजम्स रिप्रोड्युसेस एन अफस्प्रिङ सिमिलर टु इट्स पेरेन्ट बट द भेरिएसन लाइक द अफस्प्रिङ क्यान विथस्ट्यान्ड टेम्परेचर चेन्जेस द्याट इज इट क्यान सर्भाइभ ओके के भन्दैछ केस नम्बर 2मा चाहिँ केस नम्बर 2मा चाहिँ एउटा अर्गानिजम्सले रिप्रोड्युस गर्यो अरे हो रिप्रोड्युस गरिसकेपछि अफस्प्रिङ चाहिँ एक्ज्याक्टली सिमिलर टु इट्स पेरेन्ट त आयो अरे हो एन अर्गानिजम रिप्रोड्युसेस एन अफस्प्रिङ सिमिलर टु इट्स पेरेन्ट्स अफस्प्रिङ त पेरेन्ट जस्तो हुन्छ होइन तर भेरिएसन आउँछ भेरिएसन मतलब कि चेन्ज आउँछ डिफ्रेन्स आउँछ लाइक द अफस्प्रिङ क्यान विथस्ट्यान्ड कस्तो भेरिएसन आएको रहेछ केस 2मा भन्दाखेरि चाहिँ इक्जाम्पल हो यो चाहिँ ल कस्तो भेरिएसन आएको रहेछ भन्दाखेरि चाहिँ त्यो अफस्प्रिङ चाहिँ टेम्परेचर चेन्जेसमा विथस्ट्यान्ड गर्नु सक्छ ओके इट क्यान सर्भाइभ इन भेरी हाई एन्ड लो टेम्परेचर अब यो अफस्प्रिङ जुन चाहिँ निक्लियो त्यो चाहिँ टेम्परेचर भेरी हाई छ भने पनि सर्भाइभ गर्नु सक्दो रहेछ र टेम्परेचर कम्ती रहेछ छ भने लो टेम्परेचर छ भने पनि सर्भाइभ गर्नु सक्दो रहेछ यो चाहिँ डिफ्रेन्स आएछ भेरिएसन आएछ अफस्प्रिङ र पेरेन्ट्सको बिचमा क्लियर भयो नि त्यसैसम्म अनि त्यहाँबाट कहाँ पुग्यौँ has occurred but a variation has occurred and this variation is passed to the subsequent generation अनि त्यहाँबाट एउटा त्यो भयो होइन भेरिएसन आयो होइन अनि यो भेरिएसन चाहिँ अब जेनेरेसनमा पास हुन लाग्यो अब जुन चाहिँ अफस्प्रिङ भन्यो नि भर्खर अब त्यो अफस्प्रिङले पनि यो भेरिएसन ल्याउन थाल्यो मतलब कि टेम्परेचर चेन्जेसमा विथस्ट्यान्ड गर्न थाल्यो क्लियर भएन In this situation, the offspring is similar to the parent but is more adapted than the parent due to the variation. यो सिचुएसनमा चाहिँ the offspring चाहिँ parent को similar हुन्छ ओके similar त हुन्छ but is more adapted त्यो parent को भन्दाखेरि चाहिँ offspring मा variation ज्यादा छ ओके यो सिचुएसनमा चाहिँ but is more adapted from than the parent due to the variation. more adapted मतलब कि more त्यो छ के भन्नु अब बाँच्नु सक्यो नि त हैन टेम्परेचर लो र हाईमा पनि त्यसो गर्दा पेरेन्ट्स भन्दा मोर एडेप्टेड छ त्यसले गर्दा भेरिएसनले गर्दाखेरि त्यो टेम्परेचरको हैन देयरफोर इट इज बेटर चान्सेस अफ सर्भाइभल त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ अफस्प्रिङ छ योमा चाहिँ पेरेन्ट्सको भन्दा बेटर चान्स अफ सर्भाइभल छ बेसी बाँच्नु सक्छ अब चाहिँ यहाँ आएर रिजल्ट अफ एनालाइसिस छ के रहेछ यो हेरौँ ल इन नेचर भेरिएसन occur during sexual reproduction. Variation चाहिँ नि जब sexual reproduction हुन्छ तब हुन्छ asexual reproduction मा चाहिँ variation हुँदैन किनकि offspring चाहिँ parents को exactly बराबर हुन्छ okay if this variation is beneficial to the species it is selected and remain in the population so यो variation चाहिँ जुन चाहिँ त्यो species छ त्यसलाई चाहिँ यसको लागि beneficial छ so त्यसले गर्दाखेरि चाहिँ यस्तो खाले रिप्रोडक्सन यस्तो खाले भेरिएसनलाई चाहिँ सेलेक्ट गरेर पपुलेसनमै राख्छ ओके एन्ड रिमेन्स इन द पपुलेसनमै बस्छ दिस इज बिकज द भेरिएन्ट स्पिसिस आर मोर एडेप्टेड किनकि जुन चाहिँ त्यो भेरिएन्ट स्पिसिस थियो नि मकर माथिको केसमा पनि त्यो केस 2 मा पनि त्यो त्यसको के भन्छ टेम्परेचरको हैन टेम्परेचरको त्यसले गर्दाखेरि चाहिँ दिस इज बिकज त्यो अर्को नयाँ अफस्प्रिङ चाहिँ मोर एडेप्टेड थियो अझै कठिन के भन्छ एन्भाइरोमेन्टमा पनि बस्नु सक्थ्यो हैन त्यसको त्यही कारणले चाहिँ त्यसलाई चाहिँ सेलेक्ट गर्छ र पपुलेसनमै बस्छ ओके देयरफोर दे क्यान सर्भाइभ बेटर एन्ड रिप्रोड्युस टु पास द जिन्स टु द अफस्प्रिङ त्यसले गर्दाखेरि चाहिँ दे क्यान सर्भाइभ यसले गर्दाखेरि चाहिँ त्यो अफस्प्रिङ चाहिँ सर्भाइभ गर्छन् किनकि उनीहरू हार्स इन्भाइरोमेन्टमा पनि बस्नु सक्छन् अनि त्यहाँबाट रिप्रोड्युस टु पास द जिन्स अनि त्यहाँबाट रिप्रोड्युस गर्छन् त्यो जिन्सलाई चाहिँ उनीहरूको पनि अफस्प्रिङलाई पास गर्नुको लागि
Therefore we can say that variations are important. त्यही कारणले गर्दाखेरि चाहिँ variations चाहिँ important हो. ओके, किन भन्दाखेरि चाहिँ organisms अझै बाँच्नु सक्छ, they can survive, उनीहरूको offspringहरू पनि because of them. Let us learn the importance of variation with the help of a few example. Variation को importance रहेछ यहाँनिर. ओके, नाउ example को थ्रुबाट नम्बर 1 मा छ the pepper moth Biston betullaria is generally pale in color. अब यो जुन चाहिँ मोथ छ, मोथ भनेको यहाँ चाहिँ नि बटरफ्लाई हैन, बटरफ्लाई होइन तर त्यो अर्को खाले बटरफ्लाई. यो मोथ चाहिँ नि बिस्टोन बेटुलेरिया र चाहिँ यसको साइन्टिफिक नेम हो. यो चाहिँ पेल इन कलर रहेछ. पेल भनेको बुझ्छ नि हैन, पेल भनेको कस्तो के भन्नु मरिसकेको जस्तो. बट सम भेरिएन्ट्स मे बी डार्क कलर एज वेल. तर यसको कुनै कुनै भेरिएन्ट जुन चाहिँ छ नि डार्क कलरको पनि हुँदो रहेछ. ओके, त्यहाँबाट चाहिँ नि कुन भेरिएन्ट चाहिँ डार्क कलर पनि हुँदो रहेछ हो. अनि त्यहाँबाट इन अर्ली 1800 के भएछ 1800 को फर्स्टमा भन्दाखेरि चाहिँ द पेल फर्म अफ द स्पिसिस कम्प्राइज मोर देन 98% अफ द पपुलेसन. सो 1800 मा चाहिँ अर्लीमा चाहिँ मतलब कि 1810 1820 तिर हो. यतिखेर चाहिँ यो पेल फर्म जुन चाहिँ पेल भनेको जुन चाहिँ त्यो मरिसकेको थियो नि, कस्तो भन्नु अब घिनै लाग्दो खाले कलर हुन्छ नि, अफ द स्पिसिस कम्प्राइज मोर देन 98% भन्दा बेसी चाहिँ यो पेल फर्म अफ द स्पिसिस कम्प्राइज गरेको रहेछ. बट तर चाहिँ वाइल ए भेरिएन्ट अफ दिस मोथ, यो मोथको अर्को भेरिएन्ट जुन चाहिँ थियो त्यो डार्क होइन, डार्क ब्ल्याक कलर भएको, डार्क कलर भएको, ब्ल्याक होइन डार्क कलर भएको, यो चाहिँ कम्प्राइज लेस देन कति पर्सेन्ट 2%. अब यो चाहिँ मोर देन लेस देन 2% चाहिँ यो डार्क भेरिएन्टले कम्प्राइज गरेको रहेछ. कहिले भन्दाखेरि चाहिँ 1810 1820 तिर. ओके, अनि त्यहाँबाट द पेल फर्म वाज डिफिकल्ट फर बर्ड्स टु सी एज द ट्रिज वेयर कभर्ड विथ लाइकेन्स. सो यो पेल फर्म चाहिँ जुन चाहिँ पेल फर्म थियो, पेल फर्ममा बटरफ्लाइज थियो, मोथ, त्यो चाहिँ बर्डलाई हेर्नुको लागि साह्रो पर्यो किनकि ट्रिज चाहिँ लाइकेन्सले कभर भएको थियो र त्यो सपोज कलर सेम भयो होला नि त नि, अनि बर्ड्सले फाइन्ड गर्नु डिफिकल्ट भएछ अरे. त्यही कारण के भएछ भन्दाखेरि वाइल द onset अन इन्डस्ट्रियल रिभोल्युसन, अनि त्यहाँबाट onset इन्डस्ट्रियल रिभोल्युसन हुन थाल्यो हो. अनि त्यहाँबाट पपुलेसन लेभल इन्क्रिज भयो. अनि त्यहाँबाट त्यसले पपुलेसन इन्क्रिज भएपछि चाहिँ ड्रास्टिक इन्क्रिज इन द पपुलेसन अफ लाइकेन्स. त्यसले गर्दा त्यो एरियामा चाहिँ लाइकेन्स पनि भक्कु बढेछ हो. अनि त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ अल्सो स्मोक फ्रम द इन्डस्ट्रिज. अनि त्यहाँबाट इन्डस्ट्रिजबाट त्यो रिभोल्युसनहरू हुँदै थियो होइन, इन्डस्ट्रिजबाट त्यो निक्लेको स्मोक डस्टहरू पनि त्यो ट्रिजमा गएर डिपोजिट भएछ. अनि त्यसले गर्दाखेरि चाहिँ दिस मेड द पेल फ्रम इजिली भिजिबल अगेन्स्ट द डार्क अफ द ट्रिज एन्ड दस मेड देम भल्नरेबल. ओके, त्यसले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ पेल कलर थियो, त्यो पेल कलरलाई चाहिँ बर्ड्सहरूले मजाले देख्नु सकेछ. अनि देखेपछि त खानु त हो, अनि खाएछ. अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरू भल्नरेबल भएछ हो. के भल्नरेबल भएछ भन्दाखेरि चाहिँ नि त्यो पेल कलरवाला मोथ. As a result, the only species of pepper moth that could survive were the dark forms. त्यसले गर्दाखेरि चाहिँ डार्क फर्मको त्यो मोथ मात्रै सर्भाइभ गर्नु सकेछ, तिनीहरू अरू सबैलाई चाहिँ बर्ड्सले खाइदिएछ. विच अरोज एज ए रिजल्ट अफ भेरिएसन. किन यस्तो भयो भन्दाखेरि चाहिँ भेरिएसनले गर्दाखेरि सेम हो, उनीहरू डार्क र पेल, तर जुन चाहिँ त्यो इन्डस्ट्रिजको डस्टहरूले गरेर त्यो डार्क कलरकोलाई चाहिँ देख्नु सकेन नि त होइन, अनि त्यो लाइट कलरकोलाई मात्रै देखेर बर्डले खाइदिएछ. इन दिस केस भेरिएसन प्रुफ टु बी हेल्पफुल. यो केसमा चाहिँ भेरिएसन हेल्पफुल भयो किनकि एउटा स्पिसिस त बाँच्यो नि त नि. त्यही कारण यो चाहिँ यहाँनिर चाहिँ भेरिएसन हेल्पफुल भयो र such helpful variation are selected by nature as the help in the survival of species. सो यस्तो भेरिएसनलाई चाहिँ नेचरले पनि सेलेक्ट गर्छ अरे किनकि यसले चाहिँ स्पिसिसको सर्भाइभलको लागि हेल्प गर्छ. ओके, अन्त अर्को एक्जाम्पल चाहिँ दिएको रहेछ हेर. ड्यू टु जेनेटिक भेरिएसन अ स्पिसिस अफ रेबिट वेयर प्रड्युस द्याट कुड रन फास्टर, एस्केप देयर प्रिडेटर्स बेटर एन्ड फाइन्ड फुड फास्टर. अब जेनेटिक भेरिएसनले गर्दाखेरि चाहिँ नि रेबिट पनि एउटा स्पिसिस बनिएछ जुन चाहिँ छिटो कुद्नु सक्दो रहेछ, प्रिडेटर्सबाट बाँच्नु सक्दो रहेछ किनकि छिटो कुदेपछि त बाँच्नु त हो. प्रिडेटर्स भनेको जुनले चाहिँ उसलाई मार्नु खोज्छ होइन, उसको रेबिटलाई आफ्नो फुड बनाउने जनावर. त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ छिटो कुदेर चाहिँ
त्यो रेबिटले आफ्नो ज्यान बचाउन सक्यो होइन, किनकि उनीहरूको बडी स्ट्रक्चरमा चाहिँ भेरिएसन आएछ हो। यसले गर्दाखेरि चाहिँ रेबिट मर्नु छोड्यो, त्यो अर्को स्पिसिसको चाहिँ मर्यो होला, त्यही त हो होइन। मोर नम्बर अफ फास्टर रेबिट सर्भाइभ एज कम्पेयर टु द स्लोवेस्ट वान। त्यो स्लोवेस्ट वानको कम्पेयरमा जुन चाहिँ फास्टर कुद्ने रेबिट थियो त्यो चाहिँ सर्भाइभ गर्यो र स्लो कुद्ने चाहिँ मर्छ, किनकि प्रिडेटर्सले मारेर खाइदिन्छ। सो सुन द फ्लावर रेबिट फ्लावर होइन, सुन द स्लोवर रेबिट गोट रिप्लेस बाई द फास्टर रेबिट। त्यसले गर्दाखेरि चाहिँ त्यो स्लोवर रेबिटको जग्गा चाहिँ फास्टर रेबिटले लिएछ अरे, केले गरेर, भेरिएसनले गरेर। दस भेरिएसनले क्यान लिड टु इभोल्युसन। इभोल्युसन भनेको याद छ नि होइन, त्यसले गर्दाखेरि चाहिँ भेरिएसनले चाहिँ इभोल्युसन लिड गर्यो अरे। इभोल्युसन भनेको चाहिँ नि इभल्भ हुनु, चेन्ज हुनु होइन। हामी पहिला चाहिँ हामीहरू यस्तो भन्छ नि होइन, पहिला हामीहरू मङ्की थियो अरे, मङ्की बाँदरबाट चाहिँ हामी त्यस्तै भेरिएसन हुँदै गर्दा त्यो के भन्छ त्यसलाई अर्ली म्यान बन्यो, अर्ली म्यानबाट चाहिँ बिस्तारै बिस्तारै इभल्भ हुँदै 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 ह्युमन बिङ बन्यो होइन। अहिले हामी जुन त्यसमा छ, स्टेजमा छ, त्यस्तो बन्यो। सो त्यसले गर्दाखेरि चाहिँ इभोल्युसन भेरिएसनले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ नि भेरिएसन लिड टु इभोल्युसन भनेको हो क्या। सो त्यसले गर्दाखेरि चाहिँ भेरिएसन चाहिँ इम्पोर्टेन्ट भयो। किन इम्पोर्टेन्ट भयो भन्दाखेरि चाहिँ तिनीहरूले सर्भाइभल अफ द स्पिसिस, सबै कन्डिसनमा सर्भाइभल अफ द स्पिसिस हुनसक्छ, स्पिसिस सर्भाइभ गर्नुसक्छ। र अर्को चाहिँ भेरिएसनले गर्दाखेरि इभोल्युसन पनि हुनसक्दो रहेछ। सो अब अर्को लाइनमा के छ हेरौँ, हेर यहाँ, इफ भेरिएन्ट्स आर सो इम्पोर्टेन्ट देन वाइ डु अर्ग्यानिजम्स प्रड्युस सिमिलर अफस्प्रिङ। अगर भेरिएन्ट चाहिँ त्यति बेसी इम्पोर्टेन्ट छ भनेदेखि चाहिँ अर्ग्यानिजम्स चाहिँ किन सिमिलर अफस्प्रिङ प्रड्युस गर्छ त, तब के त्यस्तो चाहिँ किन हुन्छ त भनेर सोध्दैछ। सो हेरौँ ल यहाँनिर के रहेछ यसको एन्सर। सिमिलर अफस्प्रिङ आर प्रड्युस टु मेन्टेन द जेनरल बोडी डिजाइन अरे। सिमिलर अफस्प्रिङ चाहिँ त्यो बोडीको डिजाइनलाई मेन्टेन गर्नुको लागि अरे हो। दिस निड्स टु बी डन सो द्याट द अर्ग्यानिजम इज एबल टु अक्युपाई द सेम हेबिटेट सिन्स द अर्ग्यानिजम इज बेस्ट एडेप्टेड फर द्याट हेबिटेट। त्यस्तो किन यस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अर्ग्यानिजमलाई चाहिँ नि त्यही हेबिटेट अक्युपाई गर्नुपर्दो रहेछ नि त। त्यो हेबिटेट चाहिँ त्यो अर्ग्यानिजम्सको लागि चाहिँ बेस्ट एडेप्टेड हुँदो रहेछ कि एडेप्टेसन हुँदो रहेछ। त्यही कारण चाहिँ सिमिलर अफस्प्रिङ छ भनेदेखि चाहिँ त्यही हेबिटेटमा बस्न सक्दो रहेछ भनेर चाहिँ सिमिलर अफस्प्रिङ प्रड्युस गर्दो रहेछ। दिस इज द रिजन वाइ अल फिसेस लिभ ओन्ली इन वाटर एन्ड अल ह्युमन्स लिभ ओन्ली अन ल्यान्ड। त्यसले गर्दाखेरि चाहिँ यो कारण हो कि सबै फिसेस चाहिँ वाटरमा हुन्छ र सबै एनिमल्सहरू, ह्युमन्सहरू चाहिँ ल्यान्डमा हुन्छ। ओके, सो हेर, दिस इज द रिजन वाइ अल फिसेस लिभ, किन यही कारणले चाहिँ सबै फिसेस चाहिँ वाटरमा बस्छ र ह्युमन्स चाहिँ ल्यान्डमा बस्छ, किनकि उनीहरूको एडेप्ट गर्नु सक्छ नि त त्यो इन्भाइरोमेन्टमा। त्यही कारण thus we know that variations that are beneficial to the population are passed on to the next generation. So भेरिएसन जुन चाहिँ बेनिफिसियल छ पपुलेसनको लागि त्यो चाहिँ नेक्स्ट जेनेरेसनमा पास हुँदो रहेछ। तर भेरिएसन बेनिफिसियल छैन यदि भनेदेखि चाहिँ इन्डिभिजुअल जुन चाहिँ बच्चा बनिन्छ त्यो चाहिँ अलग अलग बनिँदो रहेछ, भेरिएसन आउँदो रहेछ। हाउ डज नेचर सेलेक्ट ओन्ली बेनिफिसियल भेरिएसन। त्यसो गर्दाखेरि नेचरले चाहिँ कसरी चाहिँ बेनिफिसियल भेरिएसन मात्रै सेलेक्ट गर्छ भन्दैछ। वाट हेपन्स टु द भेरिएसन द्याट आर नट बेनिफिसियल। र त्यस भेरिएसन जुन चाहिँ बेनिफिसियल छैन त्यसको लागि चाहिँ के हुँदो रहेछ त होइन। किन चाहिँ नेचरले चाहिँ नि बेनिफिसियल भेरिएसन मात्रै सेलेक्ट गर्छ र वाट हेपन्स टु द भेरिएसन, त्यो भेरिएसन जुन चाहिँ बेनिफिसियल छैन त्यसलाई चाहिँ के हुँदो रहेछ सोध्दैछ। सो हेरौँ, भेरिएसन्स इन नेचर आर ऱ्यान्डम। ओके, भेरिएसन्स चाहिँ ऱ्यान्डम हुन्छ। द्याट इज पोजिटिभ भेरिएसन पनि हुनसक्छ र नेगेटिभ भेरिएसन पनि हुनसक्छ। ओके, पोजिटिभ भेरिएसन पनि हुनसक्छ र नेगेटिभ भेरिएसन पनि हुनसक्छ। पोजिटिभ मतलब जुन चाहिँ बेनिफिसियल छ र नेगेटिभ चाहिँ जुन चाहिँ बेनिफिसियल छैन। र हाउएभर ओन्ली पोजिटिभ र बेनिफिसियल भेरिएसन रिटेन। तर पोजिटिभ नभएदेखि बेनिफिसियल भेरिएसन मात्रै रिटेन हुँदो रहेछ। किन रिटेन हुँदो रहेछ भन्दाखेरि चाहिँ द भेरिएन्ट स्पिसिस चाहिँ मोर एडेप्टेड हुन्छ, क्यान सर्भाइभ बेटर होइन। किन भन्दाखेरि चाहिँ नि त्यो भेरिएन्ट स्पिसिस जुन छ त्यो चाहिँ मोर एडेप्टेड अनि त्यहाँबाट मोर एडेप्ट हुन्छ होइन। त्यो त्यहाँनिर मजाले सर्भाइभ गर्न सक्छ। अन्त चाहिँ क्यान रिप्रोड्युस टु पास द जिन्स टु द अफस्प्रिङ। अनि त्यहाँबाट रिप्रोड्युस गर्न सक्छ त्यो जिन्सलाई अफस्प्रिङमा पास गर्नुको लागि हो, त्यही कारण भन्दैछ। ओके, अनि त्यहाँबाट चाहिँ वेन ए नेगेटिभ भेरिएसन, सपोज एउटा नेगेटिभ भेरिएसन ओकर भयो अरे। नेगेटिभ भेरिएसन ओकर हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि individual is not fit and cannot survive.
इन्डिभिजुअल फिट हुँदैन अनि त्यहाँबाट सर्भाइभ गर्नु नै सक्दैन त्यहाँनिर अन्त मर्नु त हो सर्भाइभ गर्नु नसकेपछि त when a negative variation occur भएन अनि त्यहाँबाट चाहिँ cannot survive अनि त्यहाँबाट मर्छ अनि त्यहाँबाट exist हुन्छ त्यो species so therefore it cannot pass the genes to the next generation अनि त्यहाँबाट त्यसको genes चाहिँ next generation मा pass गर्नै सक्दैन त्यसले गर्दाखेरि चाहिँ negative variation loss from the gene pool त्यहाँबाट चाहिँ त्यो negative variation चाहिँ lost हुन्छ त्यो gene को poolबाट किनकि त्यो individually मर्छ अब यहाँ facts रहेछ के facts रहेछ हेर्नु Do you know the identical twins are usually of the same sex and share 100% DNA अब यो जुन चाहिँ छ नि आइडेन्टिकल DNA चाहिँ उनीहरुको सेक्स सेम हुन्छ मतलब कि दुईटै फिमेल फिमेल हुन्छ या त दुईटै मेल मेल हुन्छ अरे हो आइडेन्टिकल ट्विन्स हुन्छ नि नानीहरु अनि त्यहाँबाट 100% DNA शेयर गर्छ अरे उनीहरुले 100% DNA चाहिँ शेयर गर्छ अरे they come from one fertilized egg उनीहरु चाहिँ एउटै एगबाट एउटै फर्टिलाइज भएको एगबाट बनिन्छ तर बादमा त्यही एग चाहिँ स्प्लिट भएर चाहिँ दुईटा ट्विन्स बनिएको ओके फ्रेटर्नल ट्विन्स आर जस्ट लाइक नर्मल सिब्लिङ्स फ्रेटर्नल ट्विन्स चाहिँ नि नर्मल सिब्लिङ्स जस्तै हुन्छ अनि त्यहाँबाट दे कम फ्रम टु सेपरेट एग्स उनीहरु चाहिँ दुईटा सेपरेट एगबाट आउँछ हो अलग अलग एगबाट फर्टिलाइज भए दुईटा स्पर्मले त्यो के भन्छ फर्टिलाइज गरेको र 50% शेयर गर्छ डीएनए बुझ्यौ फ्रेटर्नल ट्विन्स भनेको चाहिँ अर्कै हो यो चाहिँ दुईटा एगबाट आउँछ हो दुईटा एग फर्टिलाइज भएर आउँछ त्यो दुईटा एग चाहिँ कसरी फर्टिलाइज भयो भन्दाखेरि चाहिँ दुईटा स्पर्म दिन्छ नि त हैन मेलले त्यहाँबाट दुईटा स्पर्मबाट चाहिँ यस्तो खाले ट्विन्स आउँदो रहेछ अनि त्यहाँबाट यसले चाहिँ 50% डीएनए शेयर गर्दो रहेछ ओके अब इम्पोर्टेन्स अफ रिप्रोडक्सन अरे रिप्रोडक्सनको इम्पोर्टेन्स चाहिँ के हो त यहाँ छ Reproduction is essential for the continuation. Reproduction किन छ इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ स्पिसिस कन्टिन्यू गर्नको लागि हैन स्पिसिसलाई कन्टिन्यू जिउनुको लागि इम्पोर्टेन्ट छ रिप्रोडक्सन विदाउट रिप्रोडक्सन भएन भनेदेखि त्यो स्पिसिस मर्छ हैन स्पिसिस एक्जिस्ट गर्न सक्दैन लामो समयको लागि अनि रिप्रोडक्सन प्रोड्युस न्यू इन्डिभिजुअल रिप्रोडक्सनले नयाँ इन्डिभिजुअल नयाँ अफस्प्रिङहरु पैदा गर्छ जसले गर्दाखेरि चाहिँ पेरेन्ट्स जस्तै सिमिलर हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ केट्स रिप्रोड्युस हुन्छ र डग्सले गर्दाखेरि चाहिँ दिस इज द रिजन व्हाई केट्स रिप्रोड्युस मोर केट्स र डग्सले चाहिँ के रिप्रोड्युस गर्छ डग्स चाहिँ रिप्रोड्युस गर्छ डग्सले केट त रिप्रोड्युस गर्दैन नि त नि सो अब चाहिँ छ नेक्स्ट टपिक सेक्सुअल रिप्रोडक्सन इन फ्लावर्स फ्लावरमा चाहिँ कसरी सेक्सुअल रिप्रोडक्सन हुन्छ त्यो हेर्ने हो के रिप्रोडक्सन प्लान्ट्समा चाहिँ स्टेजमा हुँदो रहेछ ओके यहाँ हेरौँ न के स्टेज छ फर्स्टमा चाहिँ द ओभ्युल और एग इज फर्टिलाइज बाइ पोलन यो ओभ्युल नभए एग चाहिँ पोलिनेसन भएर चाहिँ फर्टिलाइज हुँदो रहेछ ओके पोलेनले गरेर यो ओभ्युल नभए एग भनेको चाहिँ फिमेल पार्ट पोलेन भनेको चाहिँ मेल पार्ट अफ द फ्लावर अनि त्यहाँबाट त्यो ओभ्युल चाहिँ सिडमा डेभलप हुन्छ फर्टिलाइज भइसकेपछि अनि त्यहाँबाट त्यो सिड फेरि जर्मिनेट हुन्छ न्यू प्लान्ट्सलाई राइज गराउनको लागि यो चाहिँ स्टेप रहेछ अब हेरौँ न के हुन्छ Let us understand the stages and component structure involved in the process of reproduction. अब हामी हेरौँ stages र component structure जुन चाहिँ प्लान्टको रिप्रोडक्सनमा हुन्छ ओके सो अब हेर फ्लावर्समा नि मेल रिप्रोडक्टिभ organलाई चाहिँ हामी स्टेमेन भन्छ र फिमेल रिप्रोडक्टिभ organलाई चाहिँ कार्पेल्स भन्छ ल यति बुझ्यौ हैन अब चाहिँ मेल जर्म सेल जुन चाहिँ मेल गेमेट हो फ्लावरमा त्यो चाहिँ के हुँदो रहेछ हेरौँ मेल गेमेट हैन द स्टेमेन जुन चाहिँ हो मेल रिप्रोडक्टिभ organ यसले चाहिँ स्टेमेनले चाहिँ पोलन ग्रेन प्रोड्युस गर्छ ओके स्टेमेनले चाहिँ पोलन ग्रेन प्रोड्युस गर्छ र पोलन ग्रेनको भित्र चाहिँ मेल रिप्रोडक्टिभ सेल्स नभए जर्म सेल हुन्छ ओके अनि फिमेलको गेमेटमा चाहिँ हेर फिमेलको गेमेटमा चाहिँ कार्पेल हो फिमेलको रिप्रोडक्टिभ organ कार्पेलले चाहिँ स्टाइल स्टिग्मा र ओभरी प्रोड्युस गर्छ ल स्टाइल स्टिग्मा र ओभरी प्रोड्युस गर्छ र ओभरीको भित्र चाहिँ ओभ्युल्स हुन्छ प्रोड्युस हुन्छ ओभरीको भित्र चाहिँ ओभ्युल्स अनि त्यहाँबाट इच ओभ्युलमा चाहिँ एउटा एक्सेल हुन्छ विच त्यो एक्सेल चाहिँ फिमेल जर्म सेल हो ओके यदि बुझ्यो हैन फ्लावरमा गएर यसो हेर्नु त्यहाँनेर स्टिग्मा स्टाइल ओभरीहरू हुन्छ त्यो देखिहाल्छ ओभरी चाहिँ देख्दैन स्टिग्मा त देखिन्छ हैन माथि आइराको हुन्छ स्टाइल देखिन्छ एन्थर फिलामेन्ट त्यो एन्थर र फिलामेन्ट चाहिँ नि मेल रिप्रोडक्टिभ स्ट्रक्चर हो यो पनि हेर्नु ल
त्यो फ्लावरमा गएर त्यसो हेर्दा भइहाल्छ नि त्यो त एन्थर र फिलामेन्ट चाहिँ मेलको हो त्यो स्टेमेनभित्र आउँछ त्यो चाहिँ ओके अब यहाँ हेर अन्त नि यो फिमेलको जर्म सेल चाहिँ हो नन मोटाइल हुन्छ हिँड्नु सक्दैन र ओभ्युल र ओभरीले घेरेको हुन्छ प्रोटेक्ट गरिरहेको हुन्छ हो फिमेलको जर्म सेललाई चाहिँ अन्त द ट्रान्सफर अफ पोलन फ्रम द एन्थर अफ वान फ्लावर टु स्टिगमा अफ द अनदर के भने नि अब फिमेलको त नन मोटाइल हुन्छ हिँड्नु सक्दैन मेलको पनि नन मोटाइल हुन्छ हिँड्नु सक्दैन त्यही कारण अब इन्सेक्टहरू युज गर्छ त्यो पोलिनेसन गर्नुको लागि यो त पढेको छ सानोदेखि होइन द ट्रान्सफर अफ पोलन फ्रम द एन्थर अफ वान फ्लावर टु द स्टिगमा अफ द सेम फ्लावर और अनदर फ्लावर अफ द सेम प्लान्ट और अनदर फ्लावर इन ए डिफ्रेन्ट प्लान्ट चाहिँ पोलिनेसनले गर्छ मतलब कि इन्सेक्ट बिजहरूले गर्छ ओके त्यो पोलनलाई त्यो एन्थरदेखि अर्को फिमेलको स्टिग्मामा पुर्याउनुको लागि यो प्रोसेस चाहिँ हो पोलिनेसन पोलिनेसन चाहिँ दुई प्रकारको हुन्छ सेल्फ पोलिनेसन र क्रस पोलिनेसन सेल्फ पोलिनेसन भनेको चाहिँ एउटै फ्लावरमा हुनु हो एउटै फ्लावरभित्र एन्थर स्टिग्मा छ एउटै फ्लावरभित्र त्यो हुन्छ पोलिनेसन र क्रस पोलिनेसन भनेको चाहिँ अलग अलग फ्लावर ओके अब हेरिदिइरहेको छ सेल्फ पोलिनेसन चाहिँ बाइसेक्सुअल फ्लावर हो जुनमा चाहिँ दुईटै सेक्स अर्गन हुन्छ द्याट इज मेल एन्ड फिमेल अनि त्यहाँबाट सेल्फ पोलिनेसन पनि इट इज अफ टू टाइप दुईटा टाइपको हुँदो रहेछ सेल्फ पोलिनेसन यहाँ हेर सेल्फ पोलिनेसन अकर्स विदिन द सेम फ्लावर एउटै फ्लावरभित्र पोलन फ्रम द एन्थर इज ट्रान्सफर टु द स्टिग्मा अफ द सेम फ्लावर होइन र टाइप 2 मा चाहिँ एउटै प्लान्ट हो तर दुईटा फ्लावर छ यो पनि सेल्फ पोलिनेसन नै हो एउटै प्लान्ट हो तर एउटा प्लान्टमा दुईटा फ्लावर चाहिँ अलग अलग पोजिसनमा छ सो यसलाई पनि सेल्फ पोलिनेसन नै भन्छ इट अकर्स बिट्विन टू फ्लावर्स अफ द सेम प्लान्ट पोलन फ्रम द एन्थर और अफ वान फ्लावर इज ट्रान्सफर टु स्टिग्मा अफ अनदर फ्लावर एउटा फ्लावरको पोलन चाहिँ अर्को स्टिग्मामा ट्रान्सफर हुँदो रहेछ यो पनि सेल्फ पोलिनेसन नै हो तर क्रस पोलिनेसन भनेको चाहिँ अलग अलग फ्लावर अलग अलग पौधाको अलग अलग फ्लावर ओके अलग अलग पौधाको अलग अलग फ्लावर वेयर वी बुझ्यो होइन र क्रस पोलिनेसन चाहिँ त्यही मैले भर्खर चाहिँ भने त्यही अब चाहिँ हेर क्रस पोलिनेसन होइन क्रस पोलिनेसन चाहिँ युनिसेक्सुअल फ्लावरमा पनि र बाइसेक्सुअल फ्लावरमा पनि हुनसक्छ अरे युनिसेक्सुअल जसमा चाहिँ एउटा मात्रै सेक्स छ र बाइसेक्सुअल जसमा चाहिँ दुईटा सेक्स छ दुईटा सेक्स अर्गन छ मेल एन्ड फिमेल रिप्रोडक्टिभ स्ट्रक्चर्स आर प्रेजेन्ट इन डिफ्रेन्ट फ्लावर्स यो युनिसेक्सुअल भनेको जस्तै कि पपायाको पेडमा पौधामा होइन मेल चाहिँ एउटा हुन्छ फिमेल चाहिँ अर्कोमा हुन्छ अलग अलग हुन्छ उनीहरू त्यस्तै युनिसेक्सुअल प्लान्ट हुन्छ र बायोसेक्सुअल भनेको चाहिँ एउटा प्लान्टमा दुईटै सेक्स अर्गन छ यो टाइप अफ पोलिनेसनमा के हुन्छ भन्दाखेरि चाहिँ पोलन चाहिँ ट्रान्सफर हुन्छ एन्थर एउटा फ्लावरको एन्थरदेखि अर्को फ्लावरको स्टिग्मामा अर्को प्लान्टको ओके एउटा प्लान्ट छ तिमीसँग म्याङ्गोको यहाँनिर छ अरे 5 मिटर अर्को 5 मिटर दूरमा अर्को म्याङ्गो प्लान्ट छ अरे हो त्यहाँनिर चाहिँ क्रस पोलिनेसन भइरहेको हुन्छ अनि पपायामा पनि र पोलिनेसन यहाँ यी पोलिनेसन यहाँ छ देखाइरहेको छ यी यसरी हुन्छ एउटा प्लान्टको स्टिग्मा स्टाइल ट्रान्सफर हुन्छ यसरी हो अब पोलिनेटर भनेको चाहिँ जसले चाहिँ ट्रान्सफर गराउँछ जस्तै कि मैले अघि भनि गएँ बी भयो अरू के हुन्छ त्यो इन्सेक्ट्सहरू होइन त्यो सबै अब हेर पोलिनेटर्स द ट्रान्सफर अफ पोलन अकर थ्रु एयर वाटर बर्ड्स इन्सेक्ट्स हो एयरबाट पनि वाटरबाट पनि हुन्छ त्यहाँबाट विन्डबाट पनि हुन्छ या विन्डको होइन विन्डबाट पनि हुन्छ हो त्यहाँबाट बर्ड इन्सेक्ट सच एज बीज वेब्स मोथ स्नेल सबैबाट हुन्छ पोलिनेसन चाहिँ सो द पेटल अफ अ फ्लावर आर ब्राइटली कलर त्यो फ्लावरको पेटल चाहिँ ब्राइटली कलर हुन्छ त्यो इन्सेक्ट्सलाई एट्र्याक्ट गराउनुको लागि अनि त्यहाँबाट सेन्ट पनि हुन्छ फ्लावरमा त्यो इन्सेक्टलाई एट्र्याक्ट गराउनुको लागि अनि त्यहाँबाट इन्सेक्ट चाहिँ त्यो एट्र्याक्ट भएर आउँछ एट्र्याक्ट भएर आएपछि इन्सेक्ट्स एट्र्याक्ट भएर आउँछ अनि त्यहाँबाट त्यहाँनिर उसले नेक्टर पनि लान्छ र त्यो पनि गर्छ के भन्छ पोलिनेसन पनि गराइदिन्छ अर्को फ्लावरमा गएर फेरि बसेपछि त्यसको बोडीमा चिप्किन्छ होइन त्यो पोलन अनि अर्को स्टिग्मामा गएर बस्यो भनेदेखि पोलिनेसन भइहाल्छ भयो नि यति सम फ्लावर्स इभन सिक्रेट नेक्टर अनि नेक्टर पनि सिक्रेट गर्छ कुन फ्लावरहरूले दिस इन्सेक्ट्स एन्ड बर्ड्स विच हेल्प इन द ट्रान्सफर अफ पोलन टु स्टिग्मा आर कल्ड पोलिनेटर्स अब यही इन्सेक्ट्सहरू जसले चाहिँ पोलिनेसन गराउनुमा हेल्प गर्छ त्यसलाई चाहिँ पोलिनेटर्स भनिन्छ सो फर्टिलाइजेसन भइसकेपछि के हुन्छ जाइगोट फर्म हुन्छ अनि त्यहाँबाट जाइगोट डिभाइड हुँदै जान्छ र एम्ब्रायो फर्म हुन्छ प्लान्टको है यो क्लास 12 मा पढ्छ भोलिपर्सि तिमीहरूले च्याप्टर 2 मा ओभ्युल एन्ड ओभरी एन्ड ओभ्युल आफ्टर फर्टिलाइजेसन सो अब फर्टिलाइजेसन भइसकेपछि जाइगोट हुन्छ जाइगोट डिभाइड भइसकेपछि एम्ब्रायो हुन्छ अब ओभरी र ओभ्युल चाहिँ फर्टिलाइजेसनको बादमा के हुँदो रहेछ हेरौँ ल ओभरी र ओभ्युल फाइन
सो यहाँ हेर ओभरी र ओभ्युल चाहिँ फर्टिलाइजेसनको बादमा के हुँदो रहेछ हेर्ने ल द आउटर लेयर अफ द ओभ्युल बिकम्स इम्पर्भियस हार्ड एन्ड फङ्सन एज अ सिड कोट त्यो ओभ्युलको आउटर लेयर चाहिँ साह्रो हुन्छ हार्ड हुन्छ र सिडको कोटको त्यसमा फङ्सन गर्छ रूपमा फङ्सन गर्छ अनि त्यहाँबाट ओभ्युल विदिन एन एम्ब्रायोसेक सपोज एउटा ओभ्युल चाहिँ यो ओभ्युल अरे हो ओभ्युल चाहिँ एम्ब्रायोसेकको भित्र छ भनेदेखि चाहिँ के बनिन्छ सिड बनिन्छ ओभ्युल विदिन एम्ब्रायो इनसाइड हैन अनि त्यहाँबाट एन ओभ्युल विदिन एम्ब्रायो इनसाइड यो चाहिँ वेट ओभ्युल अरे यो चाहिँ ओभ्युल अरे ओभ्युलको भित्र एम्ब्रायो छ भनेदेखि चाहिँ यसलाई चाहिँ सिड भनिन्छ फाइन द ओभरी एन्लार्जेस एन्ड राइपन्स टु बिकम यो ओभरी चाहिँ ठुलो हुन्छ अनि त्यहाँबाट फ्रुट बनिन्छ ओके र ओभ्युल चाहिँ सिड बनिन्छ ओभरी चाहिँ फ्रुट बनिन्छ ओभ्युल चाहिँ सिड बनिन्छ अदर फ्लोरल पार्ट जस्तै कि सेपल्स पेटल्स स्टेमेन स्टाइलन स्टिङमा चाहिँ झर्छ अरे ल However, in some cases, they remain persistent in the fruit. तर कुन केसेसमा चाहिँ उनीहरू फ्रुटमै रहिरहन्छ तर सबै त्यसमा चाहिँ झर्छ अब यहाँ हेर एप्पलको दिइरहेको रहेछ एप्पलमा यो भित्रको चाहिँ सिड हो र यो बाहिरको चाहिँ फ्रुट हो ल र भित्रको चाहिँ एग हो यो ओभ्युल हो र यो बाहिरको चाहिँ ओभरी हो ओभरी चाहिँ फ्रुटमा बदलिन्छ ओभ्युल चाहिँ केमा बदलिन्छ भने मैले सिडमा बदलिन्छ अब चाहिँ छ यो चाहिँ यहाँ हेर ल के छ भन्दाखेरि नि Do you know that some plants are able to produce fruits without the कुन प्लान्ट्स चाहिँ नि फर्टिलाइजेसन नभइकन पनि फ्रुट्स प्रड्युस गर्न सक्छ ओके कुन प्लान्ट्स चाहिँ त्यस्तो पनि हुन्छ त्यस्तो प्लान्ट्सलाई चाहिँ हामीहरू त्यस्तो फेनोमेनालाई चाहिँ हामीहरू पार्थिनोकार्पी भन्छ र पार्थिनोकार्पिक फ्रुट्समा चाहिँ सिड नै हुँदैन तर फ्रुट चाहिँ हुन्छ तर सिड हुँदैन अनि त्यहाँबाट नन भियाबल सिड्स हुन्छ जस्तै कि सीडलेस भेराइटी अफ ग्रेप्स एन्ड नेभल ओरेन्जेस जस्तै कि ग्रेप्स हो जसको चाहिँ सिड हुँदैन र नेभल ओरेन्जेस यिनीहरूलाई चाहिँ पार्थिनोकार्पी भन्छ अब सिड जर्मिनेसन अर्को टपिक छ सिड जर्मिनेसन भनेको चाहिँ नि त्यो एकछिन ल फर्स्ट पढौँ द एम्ब्रायो इनसाइड इज सिड इज इनएक्टिभ त्यो जुन सिडको भित्र एम्ब्रायो छ त्यो चाहिँ इनएक्टिभ हुन्छ हैन हामीले सिडलाई स्टोर गर्यौं भने धेरै दिनको लागि अनि त्यहाँबाट त्यो चाहिँ इनएक्टिभ भएको हुन्छ जब चाहिँ हामीले यो चाहिँ कब एक्टिभ हुन्छ हामीले चाहिँ यसलाई इनएक्टिभ गराइदिउँ अरे हो इनएक्टिभ गराइदिउँ भने आफै इनएक्टिभ हुन्छ जब हामीले त्यसलाई स्टोर गरेर राख्छौँ अब स्टोर गरेको डालहरू घरमा त फल्दैन नि त हैन उग्दैन नि त हैन आफै बट्टाभित्रै त त्यही भनेको इनएक्टिभ ओके अब जब हामीलाई यसलाई एक्टिभ गराउनु छ अरे त्यो डाललाई एक्टिभ गराउनको लागि हामीले यसलाई फेभरेबल कन्डिसन दिनुपर्छ टेम्परेचर दिनु पर्यो पानी दिनु पर्यो माटोभित्र हाल्नु पर्यो हैन एन्ड ग्रोथ अफ द सिडको त्यसै सिडलिङ अनि त्यहाँबाट फेभरेबल कन्डिसन एन्ड ग्रोथ आउट अफ द सिड अनि त्यहाँबाट फेभरेबल कन्डिसन प्रोभाइड गरेपछि चाहिँ सिडको बाहिरबाट सिडलिङ भएर निस्किन्छ यो प्रोसेसलाई चाहिँ जर्मिनेसन भनेको फेभरेबल कन्डिसन फर जर्मिनेसन चाहिँ यो मोइस्चर दिनु पर्यो पानी एयर टेम्परेचर दिनु पर्यो हो यो फेभरेबल कन्डिसन चाहिँ मैले भने त्यही When a seed germinates, the portion above the cotyledon which grows into a shoot is called plumule. अब जब seed germinate हुन्छ नि त्यो कोटिलेडनको माथिपट्टि र which grows into a shoot त्यसलाई चाहिँ plumule भन्छ र कोटिलेडनको मुनिपट्टि जुन चाहिँ रुटमा त्यो ग्रो गर्छ त्यसलाई चाहिँ रेडिकल भन्छ plumule र रेडिकल यो फिगरमा दिइरहेको छ you can see here यो चाहिँ एउटा चना हो यो चाहिँ चना रहेछ चनालाई के पो भन्थ्यो इट्स अ डाइकोट हो यो डाइकोट हुन्छ दुईटा त्यो हुन्छ सो यहाँ हेर दुईटा कोटिलेडन छ यसको चाहिँ र रेडिकल चाहिँ रुटपट्टिको प्लुमुल चाहिँ सुटपट्टिको ल बुझ्यौ हैन कोटिलेडनले चाहिँ फुड स्टोर गर्छ दिइरहेको छ कोटिलेडनले चाहिँ के गर्छ अरे फुडलाई स्टोर गर्छ अब चाहिँ प्लान्टको बारेमा सक्यो भयो प्लान्टको बारेमा सक्यो अब चाहिँ छ ह्युमनको ल ह्युमन रिप्रोडक्टिभ सिस्टम अरे के रहेछ त ह्युमन रिप्रोडक्टिभ सिस्टममा हेरौँ ल स्ट्रक्चर हेरौँ ल के हुँदो रहेछ ह्युमन रिप्रोडक्टिभ सिस्टममा अब फर्स्टमा चाहिँ छ स्ट्रक्चर एन्ड फङ्सन मेल रिप्रोडक्टिभ सिस्टम रहेछ फर्स्टमा चाहिँ हो ह्युमनमा मेल रिप्रोडक्टिभ रहेछ सो लेट्स सी द्याट मेल रिप्रोडक्टिभमा हेर सो हेर मेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ organsहरू हुन्छ भक्कु organsहरू हुन्छ जुन चाहिँ उच्चेसमा त्यो हुन्छ नि प्रोडक्सन एन्ड ट्रान्सफर
जुन चाहिँ उनीहरूको त्यो सेल हुन्छ नि, स्पर्म हुन्छ नि, स्पर्मलाई प्रड्युस गर्नुको लागि र त्यसलाई फिमेलको बडीमा ट्रान्सफर गर्नुको लागि इन्भल्भ हुन्छ तिनीहरू अर्गन्स चाहिँ। सो यहाँनिर दिइरहेको रहेछ फिगरमा हेर, मेलको रिप्रोडक्टिभ सिस्टममा यहाँनिर भास्ट डिफरेन्स छ, यो पाइप जस्तो हो, यो सेमाइनल वेसाइकल छ, यो प्रोस्ट्रेट ग्ल्यान्ड छ, यो टेस्टिस छ, यो स्क्रोटम छ, यो पेनिस छ र यहाँ युरेथ्रा छ। सो यो चाहिँ मेलको रिप्रोडक्टिभ सिस्टम हो, यो चाहिँ याद गर्नुपर्छ। यिनीहरू सबैको आफ्नो आफ्नो फङ्सन्सहरू हुन्छ, यिनीहरूको के फङ्सन छ यो दिएको छ भने पढौँ, नभएदेखि क्लास 12मा पढ्छ पछि। द अर्गन्स प्रेजेन्ट इन द मेल रिप्रोडक्टिभ सिस्टम के रहेछ भन्दाखेरि चाहिँ मेल रिप्रोडक्टिभ सिस्टममा टेस्टिसको पेयर हुन्छ, भास्ट डिफरेन्स हुन्छ, प्रोस्ट्रेट ग्ल्यान्ड हुन्छ र सेमाइनल वेसाइकल हुन्छ। ओके, अनि कहाँ थियौँ हामी यहाँ, अनि त्यहाँबाट अब टेस्टिसको बारेमा डिटेल रहेछ हो। टेस्टिस चाहिँ कहाँनिर लोकेटेड हुन्छ भन्दाखेरि चाहिँ त्यो एब्डोमिनल क्याभिटीको बाहिर एउटा सानो त्यो हुन्छ नि स्क्रोटममा लोकेटेड हुन्छ। पोच भनिरहेको छ एउटा सानो, त्यसमा टेस्टिस चाहिँ नि एउटा सानो के भन्नु त्यसमा लोकेटेड हुन्छ, जसलाई चाहिँ स्क्रोटम भनिन्छ हो। र त्यो टेस्टिसले चाहिँ स्पर्म्सलाई प्रड्युस गर्छ। अनि त्यहाँबाट बट फर दिस द रिक्वायर, उनीहरूको त्यो स्पर्म प्रड्युस गर्नको लागि टेम्परेचर रिक्वायर चाहिँ 2 to 2.5 डिग्री सेल्सियस हो, जुन चाहिँ हामीहरूको टेम्परेचर लो छ, हामीहरूको अरू बडीको भन्दा यो टेम्परेचर चाहिँ लो छ। सो दे आर प्रोटेक्टेड, देयरफोर दे आर, यो चाहिँ इनसाइड द स्क्रोटम प्रोटेक्टेड हुन्छ। ल यति हो टेस्टिसको बारेमा। अझै छ होला मुनि के भन्दैछ भने टेम्परेचर कति रिक्वायर छ, त्यो चाहिँ कम्ती छ हाम्रो नर्मल बडी भन्दा। अन्त यो टेस्टिसको फङ्सन चाहिँ के हो भन्दाखेरि चाहिँ स्पर्म्स प्रड्युस गर्नु, अनि त्यहाँबाट एउटा हर्मोन प्रड्युस गर्नु जसको नाम चाहिँ हो टेस्टोस्टेरोन, अनि त्यहाँबाट विच ब्रिङ्स अबाउट सेकेन्डरी सेक्स क्यारेक्टर्स इन बोइज। यो टेस्टोस्टेरोनले चाहिँ बोइजमा सेकेन्डरी सेक्स क्यारेक्टर ल्याउँछ अरे। ओके, यो हर्मोनले चाहिँ। अब अर्को चाहिँ छ भास्ट डिफरेन्स। भास्ट डिफरेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ स्पर्मलाई टेस्टिसदेखि युरेथ्रासम्म लाने काम गर्छ। यसले चाहिँ एउटा डग पनि रिसिभ गर्छ जसको नाम चाहिँ हो बल्बो युरेथ्रल, होइन डगको नाम नि यसमा मैले बिर्सेँ, बल्बो युरेथ्रल ग्ल्यान्ड, त्यहाँ प्रोस्टेट हुन्छ, त्यहाँबाट एउटा त्यो डग प्रड्युस गर्छ हो। त्यो चाहिँ यसले भास्ट डिफरेन्सले चाहिँ, जो तिमीले पढेकै छैन कन्फ्युज हुन्छ छोटो भइले, यसले चाहिँ एउटा डग रिसिभ गर्छ। अनि त्यहाँबाट विच ब्रिङ प्रडक्ट फ्रम द सेमाइनल वेसाइकल एन्ड प्रोस्ट्रेट ग्ल्यान्ड, जो यो डगले चाहिँ हामीहरूको होइन त्यो सेमाइनल वेसाइकल र प्रोस्ट्रेट ग्ल्यान्डबाट ल्याउँछ। ओके, प्रडक्टहरू ल्याउँछ, प्रोस्ट्रेट ग्ल्यान्ड र सेमाइनल वेसाइकलबाट प्रडक्ट ल्याउँछ, जो चाहिँ डग भन्छ त्यसलाई चाहिँ भास्ट डिफरेन्सले रिसिभ गर्छ। ओके, अब हेर सेमाइनल वेसाइकल र प्रोस्ट्रेट ग्ल्यान्ड भनेको चाहिँ के हो त फेरि त्यसो भए, होइन? त्यो भनेको चाहिँ नि द फ्लुइड फ्रम दिस अर्गान प्रोभाइड न्युट्रिएन्ट इन द फर्म अफ, अब यो सेमाइनल वेसाइकल र प्रोस्ट्रेट ग्ल्यान्डबाट चाहिँ फ्लुइड निक्लिन्छ हो। फ्लुइड भनेको थाहा छ नि होइन, लिक्विड सब्सटेन्स, त्यो चाहिँ निक्लिन्छ, त्यसले चाहिँ न्युट्रिसन प्रोभाइड गर्छ फ्रुक्टोसमा, क्याल्सियममा अनि इन्जाइम्सहरूमा हो। अन्त चाहिँ नि फ्रुक्टोसमा प्रोभाइड न्युट्रिसन इन द फर्म अफ फ्रुक्टोसको फर्ममा, क्याल्सियमको फर्ममा अनि इन्जाइम्सहरूको फर्ममा चाहिँ यिनीहरूले चाहिँ के गर्छ अरे, न्युट्रिसन प्रोभाइड गर्छ अरे। ल अन्त चाहिँ द स्पर्म प्रड्युस इन द टेस्टिस, यो स्पर्म जुन चाहिँ टेस्टिसमा प्रड्युस हुन्छ त्यसलाई चाहिँ भास्ट डिफरेन्सले क्यारी गर्छ, यो त अघि माथि पढिहाल्यौँ। अनि त्यहाँबाट द सिक्रेसन फ्रम द सेमाइनल वेसाइकल एन्ड प्रोस्ट्रेट ग्ल्यान्ड लुब्रिकेट द स्पर्म। अब यो जुन चाहिँ सिक्रेसन हुन्छ नि सेमाइनल वेसाइकल र प्रोस्ट्रेट ग्ल्यान्डबाट, यसले चाहिँ त्यो स्पर्मलाई लुब्रिकेट गराउँछ हो। अनि त्यहाँबाट चाहिँ द स्पर्म आर नाउ डिस्पर्सन फ्लुइड, अनि त्यो स्पर्म चाहिँ फ्लुइडमा डिस्पर्स हुन्छ, अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूको ट्रान्सपोर्ट गर्ने क्षमता इजी हुन्छ अझै। अनि दिस मिल्की वाइट फ्लुइड इट कन्टेन मिक्सचर अफ स्पर्म अलोइङ सिक्रेसन इज कल्ड सिमेन। अब यो मिल्की वाइट फ्लुइड जुन चाहिँ स्पर्म छ त्यसमा सेमाइनल वेसाइकल र प्रोस्ट्रेट ग्ल्यान्डको त्यो छ सिक्रेसन छ, त्यसलाई चाहिँ हामीहरू सिमेन भन्छ। भयो नि, यति क्लियर हुँदैछ होला? डाउट छ भने सोध्दा भइगयो। द युरेथ्रा एक्सटेन्ड्स टु द पेनिस टु एन एक्सटर्नल ओपनिङ एन्ड क्यारिज इदर युरिन और सिमेन। अब यो युरेथ्रा चाहिँ एक्सटेन्ड्स टु द पेनिस, पेनिस उत्योबाट पेनिसदेखि एक्सटर्नल ओपनिङसम्म उत्यो हुन्छ, के भन्छ, एक्सटेन्ड गर्छ, त्यहाँ त्यत्रो लामो हुन्छ अरे। अनि त्यसले चाहिँ के क्यारी गर्छ भन्दाखेरि युरिन र सिमेन। सिमेन भनेको त बुझिगयो, त्यो जुन छ स्पर्म
र सेमाइनल वेसिकल अनि प्रोस्टेट ग्रेनको मिक्सचर भनिदिउँ न हैन। अब चाहिँ छ स्ट्रक्चर अफ स्पर्म ल। स्ट्रक्चर अफ स्पर्ममा हेर, स्पर्ममा चाहिँ तीनटा मेन स्ट्रक्चर हुन्छ जो चाहिँ हो हेड एउटा, मिडल पिस एउटा र तेल एउटा। हेड भनेको चाहिँ टुप्पोको पोर्सन दिइरहेको छ फिगरमा, हेडा भइगयो, हेड भयो, मिडल पिस भनेको यहाँको पोर्सन र तेल भनेको पुच्छरपट्टि हो। अनि त्यहाँबाट हेडमा चाहिँ के हुन्छ भन्दाखेरि न्युक्लियस हुन्छ जसले चाहिँ क्रोमोसोमल मेटेरियल डिएनए क्यारी गर्छ भयो। यति क्लियर भयो हैन। मिडल पिसमा चाहिँ के हुन्छ भन्दाखेरि माइटोकन्ड्रिया हुन्छ जसले चाहिँ एनर्जी प्रोभाइड गर्छ त्यो तेललाई मुभ गर्नको लागि हो। अनि त्यहाँबाट तेल फेसिलिटेट्स द मुभमेन्ट अफ द स्पर्म। अनि यो तेलले चाहिँ के गर्छ, त्यो जुन चाहिँ स्पर्म छ त्यसलाई फिमेलको बोडीमा जानुको लागि फेसिलिटेट गर्छ। डु यु नो द्याट एभ्री डे अराउन्ड 500 मिलियन स्पर्म मेच्योर इन अ नर्मल। एभ्री डे नि 500 मिलियन स्पर्म्स चाहिँ नि मेच्योर हुन्छ एउटा ह्युमेनको मेलमा ल। अनि त्यहाँबाट द एभरेज लाइफ स्पेन चाहिँ अफ एन स्पर्म, लाइफ स्पेन चाहिँ कति हुन्छ 36 आवर हुन्छ एभरेज लाइफ स्पेन एउटा स्पर्मको। अनि त्यहाँबाट अब चाहिँ छ फिमेलको स्ट्रक्चर र फङ्सन रिप्रोडक्टिभ अर्गनको। सो फिमेलको रिप्रोडक्टिभ अर्गनमा चाहिँ छ एउटा पेयर अफ ओभरिज हुन्छ हो, ओभरिज हुन्छ एक पेयर, र एउटा पेयर अफ ओभिडक्ट्स हुन्छ र युटेरस अनि भेजाइना, चारवटा पेयर अफ ओभिडक्ट्स, पेयर अफ ओभरिज, ओभिडक्ट्स र युटेरस एन्ड भेजाइना। अब यो फिगरमा हेर के रहेछ भन्दा फेलोपियन ट्युबहरू के छ यहाँ हेर ल। यो चाहिँ हो हामीहरूको फिगर। यहाँनिर छ सर्भिक्स, यहाँनिर छ भेजाइना, यहाँनिर छ एन्डोम, यो लेयर हो है युटेरसको लेयर हेर, एन्डोमेट्रियम भित्रको, मियोमेट्रियम यहाँको, पेरिमेट्रियम। अब यो एन्डोमेट्रियम चाहिँ नि जब मेन्स्ट्रुअल साइकल हुन्छ नि तब त्यो हुन्छ हो। यो एन्डोमेट्रियम ब्लास्ट भएपछि चाहिँ मेन्स्ट्रुअल फ्लो हुन्छ। अनि के छ अर्को मियोमेट्रियम छ, मियोमेट्रियम चाहिँ नि त्यसको टाइममा हो, के भन्छ बर्ड भएको टाइममा त्यो गर्छ। अनि फेलोपियन ट्युब हुन्छ यहाँनिर, फेलोपियन ट्युब यहाँनिर हुन्छ, म सबै भन्दैछु है, अहिले सुन है। यहाँनिर फर्टिलाइजेसन ओकर गर्छ भरे, र यहाँ हेर यो चाहिँ फेलोपियन ट्युब हो। यहाँनिर फेलोपियन ट्युबमा यहाँनिर ओभरी छ, युटेराइन केभिटी हो, मैले भनिगएँ होइन। यिनीहरू चाहिँ ओभरी हो, यो डल्लो डल्लो छ नि ओभरी हो, यो भयो फेलोपियन ट्युब ओके। सो हेर ल, द ओभरिज आर लोकेटेड अन इच साइड अफ द लोवर एब्डोमेन। ओभरिज चाहिँ कहाँनिर लोकेट हुन्छ भन्दाखेरि चाहिँ हामीको एब्डोमेनको दुईवटा साइड हुन्छ होइन, इच साइडको लोवरपट्टि हो के। अनि यो ओभरीले चाहिँ थाउजन्ड्स अफ एग प्रड्युस गर्छ फिमेल बोडीमा ओके। अनि त्यहाँबाट यसले एउटा हर्मोन पनि प्रड्युस गर्छ ओभरिजले जसको नाम चाहिँ ओस्ट्रोजेन ल। अनि त्यहाँबाट यो ओस्ट्रोजेनले चाहिँ सेकेन्डरी सेक्स क्यारेक्टर ल्याउँछ फिमेल बोडीमा। अब यो एग प्रड्युस इन द ओभरी, हामीहरूको जुन एग छ ओभरीमा त्यो चाहिँ मेच्योर हुन थाल्छ जब प्युबर्टीमा पुगिन्छ होइन। प्युबर्टीमा पुगेपछि चाहिँ त्यो एग मेच्योर हुन थाल्छ। अनि वान एग फ्रम इच ओभरी ग्रोस, एउटा एग इच ओभरीबाट ग्रो गर्छ अनि मेच्योर गर्छ। अनि त्यहाँबाट त्यसलाई चाहिँ ओभरीदेखि निकालेर युटेरसमा लगिन्छ होइन, लान्छ होइन, फ्रम दि ओभरी अन टु द युटेरस बाई दि थिन ओभिडक्ट अर द फेलोपियन ट्युब। मैले अघि भनेको थिएँ यो फेलोपियन ट्युब, ओभरीबाट निकालेर चाहिँ फेलोपियन ट्युबले त्यसलाई कहाँ लान्छ अरे युटेरसमा लान्छ, एउटा थिन ओभिडक्ट नभए फेलोपियन ट्युब भनिन्छ त्यसलाई। अनि त्यहाँबाट स्पर्म फ्रम द मेल रिप्रोडक्टिभ सिस्टम, स्पर्म चाहिँ मेल रिप्रोडक्टिभ सिस्टमबाट फिमेलको बोडीमा आउँछ भेजाइनाबाट। डु यु नो द्याट द फिमेल चाइल्ड एट बर्थ हेज अराउन्ड 1 to 2 million पोटेन्सियल एक्स। फिमेल बर्ड होइन, फिमेल चाइल्ड गर्लको नि बर्ड हुँदाखेरि 1 to 2 million पोटेन्सियल एक्स हुन्छन् अरे बर्ड हुँदाखेरि चाहिँ ओके। द एभरेज लाइफ स्पेन अफ एन एग इज 12 to 24 आवर्स हुन्छ। एन्ड आफ्टर इट इज रिलिज फ्रम द ओभरीबाट रिलिज भइसकेपछि त्यसको एभरेज लाइफ स्पेन चाहिँ 12 to 24 आवर्स हुन्छ अरे। अब स्ट्रक्चर अफ द ओभम हेरौँ ल, ओभमको स्ट्रक्चर कस्तो हुँदो रहेछ त। स्ट्रक्चर अफ द ओभम, इट कन्टेन्स अ सिङ्गल न्युक्लियस सराउन्डेड बाई द साइटोप्लाजम। ओभम चाहिँ एउटा सिङ्गल न्युक्लियस हुन्छ जसलाई चाहिँ साइटोप्लाजममा योक पनि हुँदो रहेछ, योक त्यो भएको साइटोप्लाजमले सराउन्ड गरेको हुँदो रहेछ। अनि त्यहाँबाट वी हेभ स्टडी द डिफ्रेन्ट ह्युमन रिप्रोडक्टिभ सिस्टमको अलग अलग पार्ट्स हामीले पढ्यौँ होइन। त्यसो गर्दाखेरि हाउ डज द रिप्रोडक्सन, कसरी चाहिँ रिप्रोडक्सन टेक्स प्लेस गर्दो रहेछ त यहाँ हेर्दै अझै रहेछ, हेरौँ ल के रहेछ। प्यासेज अफ स्पर्म, स्पर्म चाहिँ फिमेलको बोडीमा
जान्छ अरे प्यासेज अफ स्पर्म इनसाइड द फिमेल बडी ल अन्त अन्त चाहिँ नि स्पर्म विच आर इजेकुलेटेड फ्रम द जुन स्पर्म चाहिँ त्यो मेल रिप्रोडक्टिभ अर्गन पेनिसबाट निक्लिन्छ त्यो चाहिँ फिमेलको बडीमा जान्छ थ्रु द भेजाइना होइन यति भयो अनि दे ट्राभल टुवर्ड्स फेलोपियन ट्युब त्यो स्पर्म चाहिँ फेलोपियन ट्युबतिर जान्छ अरे अनि त्यहाँबाट एगसँग भेट्छ अरे नि फेलोपियन ट्युब यहाँनिर चाहिँ अघि देखाएको छु मैले अनि त्यहाँबाट द प्रोसेस अफ फ्युजन जुन चाहिँ त्यो स्पर्म ओभमसँग फ्युज गर्छ त्यसलाई चाहिँ त्यो प्रोसेसलाई चाहिँ फर्टिलाइजेसन भन्छ फर्टिलाइजेसन चाहिँ फेलोपियन ट्युबमा हुन्छ ल अनि त्यहाँबाट ड्युरिङ फर्टिलाइजेसन के हुन्छ भन्दाखेरि चाहिँ फर्टिलाइजेसन भएको बेलामा द ह्याप्लोइड न्युक्लियस जुन चाहिँ स्पर्मको ह्याप्लोइड न्युक्लियस छ अनि त्यहाँबाट ओभमको पनि ह्याप्लोइड न्युक्लियस तिनीहरू सँगै फ्युज हुन्छन् एउटा जाइगोट फर्म हुनको लागि अनि त्यहाँबाट त्यो जाइगोट चाहिँ डिभाइड हुन्छ फेरि एम्ब्रायो फर्म हुनको लागि ओके अन्त चाहिँ नेक्स्ट पेजमा जाउँ यहाँनिर के रहेछ भन्दाखेरि चाहिँ द ओभरीले चाहिँ नि एउटा एग रिलिज गर्छ एभ्री मन्थमा अन्त चाहिँ अगर त्यो एग फर्टिलाइज छैन यदि भने चाहिँ मेन्सुरेसन हुन्छ र फर्टिलाइज भयो भनेदेखि चाहिँ प्रेग्नेन्सी त्यति होइन त्यही लेखेको छ यहाँनिर द युटेरस अल्सो प्रिपेयर इट्सेल्फ एभ्री मन्थ टु रिसिभ अनि युटेरसले पनि आफूलाई प्रिपेयर गर्छ अरे एभ्री मन्थ एउटा फर्टिलाइज एगलाई रिसिभ गर्नुको लागि अन्त चाहिँ द इनर युटेरस लाइनिङ बिकम थिक मैले अघि भने इन्डोमेट्रियम भने होइन अघि त्यो इनर पार्ट थियो त्यो युटेरसको यो चाहिँ थिक हुन्छ अरे एन्ड इज सप्लाइड ब्लडले सप्लाइड गर्छ टु नरिज द एम्ब्रायोलाई नरिज गर्नुको लागि चाहिँ यो के थियो एन्डोमेट्रियम चाहिँ थिक हुन्छ अरे इनर युटेरस लाइनिङ अनि यो यसमा चाहिँ एन्डोमेट्रियममा चाहिँ ब्लड सप्लाई हुन्छ अरे ल अगर एग चाहिँ फर्टिलाइज छैन भनेदेखि देन द युटेरस लाइनिङ चाहिँ रिक्वायर छैन अनि रिक्वायर नभएपछि चाहिँ त्यो ब्रेकडाउन हुन्छ अनि त्यहाँबाट ब्लडको फर्ममा निक्लिन्छ भेजाइनाबाट त्यसलाई चाहिँ मेन्सुरेसन भनिन्छ यो चाहिँ 2 to 8 डेजसम्म लास्ट गर्छ अरे त्यही मेन्सुरेसन अनि त्यहाँबाट एभ्री मन्थ अकर गर्छ साइकल त्यसलाई मेन्सुरेसन भनिन्छ सो द मेन्स्ट्रुअल साइकल इज द रिप्रोडक्टिभ साइकल जुन चाहिँ हाम्रो फिमेल बडीमा एउटा रिप्रोडक्टिभ साइकल हो अरे ल इट बिगिन्स विथ द अनसेट अफ प्युबर्टी सुरु भएपछि यो के भन्छ मेन्सुरेसन पनि सुरु हुन्छ अब हेर डेभलपमेन्ट अफ सेकेन्डरी सेक्स क्यारेक्टर अब हामीले प्राइमेरी सेक्स क्यारेक्टर हेऱ्यौँ अब सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ बोइसमा चाहिँ बर्ड हो बियर्ड आउनु अनि मेभेरी एमङ डिफ्रेन्ट इन्डिभिजुअल मेल्समा नि सबैमा अलग अलग हुन्छ अरे मतलब कि त्यो बियर्ड आउनु नि अलग अलग हुन्छ अरे वाइल सम हेभ अ थिक ग्रोथ अदर्स हेभ अ कोहीमा चाहिँ भक्कु मतलब कि झ्याप्पै हुन्छ अरे हो अनि कोहीमा चाहिँ अलिअलि हुन्छ अरे भनिरहेको छ यिनीहरू किन भन्दाखेरि चाहिँ दिस इज बिकज इट्स इन्डिभिजुअल मेचर्स किनभने एभ्री वान मेचर्स डिफ्रेन्ट पेस अरे यो चाहिँ दिस पेस इज डिटरमाइन्ड बाई द इन्डिभिजुअलको बायोलोजिकल क्लकले डिटरमाइन गर्छ कब चाहिँ त्यसको त्यो जुन चाहिँ छ मेच्योर हुन्छ भनेर त्यतिखेर चाहिँ कसको चाहिँ त्यो भक्कु मेच्योर भयो होइन भक्कु आउँछ अरे त्यो के भन्छ त्यसलाई बियर्डहरू होइन त्यही भनेर आउँछ अनि बट वाइ डु सच चेन्जेस अकर एट अ सर्टन एज एन्ड नट ग्रेजुलेसन चाइल्ड तर किन चाहिँ यो चेन्ज चाहिँ एउटा एजमा जुन चाहिँ प्युबर्टीमा हुन्छ अरे किन चाइल्डहुडदेखि नै हुँदैन भन्ने क्वेसन दिइरहेको छ यहाँ हो अब अर्को लाइनमा पढौँ ल सो यसको एन्सर चाहिँ नि यो क्वेसनको एन्सर चाहिँ दिइरहेको छ डेभलपमेन्ट इन्टु एन एडल्टमा डेभलप हुनु र रिचिङ मेच्योरिटी इज रिप्रोडक्सनको लागि एसेन्सियल छ अरे एडल्टमा डेभलप हुनु र मेच्योरिटीमा पुग्नु द पिरियड अफ लाइफ वेयर चेन्जेस हेर ल एउटा हामीहरूको लाइफको पिरियड जहाँनिर चाहिँ हामीहरूको डेभलपमेन्ट हुन्छ यङ इन्डिभिजुअलदेखि एडल्टमा त्यसलाई चाहिँ प्युबर्टी भन्छ अघिदेखि हामी यही पढिरहेको छौँ होइन सो ड्युरिङ प्युबर्टी के हुँदो रहेछ ड्युरिङ प्युबर्टी भन्दाखेरि चाहिँ धेरैवटा चेन्जेस ओकर गर्छ होइन इन्डिभिजुअलमा किन भन्दाखेरि चाहिँ सेक्सुअल मेच्योरिटी हुनुको लागि अनि सेक्स अर्गान्स यी लेखिरहेको छ सेक्स अर्गान्सहरू चाहिँ मजाले वेल डेभलप हुनुको लागि एन्ड द बडी बिकम केपेबल अफ अनि बडी चाहिँ केपेबल अफ रिप्रोडक्सन हुन्छ अरे त्यो प्युबर्टी पुगेपछि चाहिँ ल त्यस्तै कारण चाहिँ ह्युमेनहरू अरू एनिमल पनि के गर्छ डेभलप गर्छ इन्टु एडल्ट त्यसो गर्दाखेरि प्युबर्टी चाहिँ एउटा पिरियड हो जहाँनिर चाहिँ बडीले चाहिँ ग्रोथ अफ बियर्ड हेयर ग्रोथ इन आर्मपिट्स होइन अनि एपियरेन्स अफ पिम्पल्स आउँछ डेभलपमेन्ट अफ ब्रेस्ट एक्सेट्रा अकर इन द चाइल्ड्स बडी सो यो सबै चाहिँ एउटा नर्मल मान्छेको बडीमा हुन्छ
With the onset of puberty, the body become capable of यो puberty आउनु थालेपछि हैन body become capable of reproduction अरे. So time of occurrence of puberty के रहेछ time of occurrence of puberty भन्दाखेरि चाहिँ puberty occur कब occur हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ body चाहिँ change हुनुको लागि रेडी हुन्छ ल. For girls चाहिँ के रहेछ भन्दाखेरि चाहिँ puberty कब स्टार्ट हुन्छ भन्दाखेरि एजेस 8 देखि 13 अनि 8 देखि 13 ओके गर्ल्स को लागि चाहिँ 8 देखि 13 इयर्स अनि द एज अफ प्युबर्टी मे भेरी इन डिफ्रेन्ट इन्डिभिजुअलमा भेरी गर्छ त्यो त हैन. अन्त बोइजमा चाहिँ समवट गर्ल्सदेखि अलिक पछि नै हुन्छ द्याट इज 9.5 देखि 14 इयर्ससम्म हुन्छ बोइजमा चाहिँ. अनि त्यहाँबाट वाट कन्ट्रोल्स द अकरेन्स अफ प्युबर्टी हेऱ्यो प्युबर्टीको अकरेन्सलाई चाहिँ केले कन्ट्रोल गर्छ किन डिफ्रेन्स हुन्छ अलग अलग मान्छेको भनेर सोध्दैछ ल. अब यो पढिहालौँ भने चाइल्ड रिचेस द एज अफ प्युबर्टी जब चाइल्ड चाहिँ प्युबर्टीको एजमा पुग्छ त्यो जुन चाहिँ ब्रेनमा पिट्युटरी ग्ल्यान्ड हुन्छ त्यसले चाहिँ एउटा हर्मोन सिक्रेट गर्छ जसको चाहिँ नाम हो फोलिकल स्टिमुलेटिङ हर्मोन ल. यो हर्मोन चाहिँ एउटा सिग्नलको रूपमा काम गर्छ रिप्रोडक्टिभ अर्गन्सलाई जस्तै कि टेस्टिस र ओभरिज मेल र फिमेलमा. अनि त्यहाँबाट यो सिग्नलको रेस्पोन्समा चाहिँ द रिप्रोडक्टिभ अर्गन्सले चाहिँ हर्मोन्स प्रड्युस गर्छन् ओके हर्मोन्स प्रड्युस गर्छन् र त्यो हर्मोनले चाहिँ मेल र फिमेलमा चेन्जेस मेल र फिमेलको बडीमा चेन्जेस ल्याउँछ र यो चेन्जेसलाई चाहिँ सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स भन्छ. क्लियर. सो अब चाहिँ हेर ल नेक्स्ट चाहिँ छ सेकेन्डरी सेक्स क्यारेक्टर्स बोइजमा चाहिँ के हुँदो रहेछ सेकेन्डरी सेक्स क्यारेक्टर्स भन्दाखेरि चाहिँ अन्डर द इन्फ्लुएन्स अफ हर्मोन्सको इन्फ्लुएन्समा जो लेरिन्स बिकम्स प्रोमिनेन्टली अरे लेरिन्स चाहिँ प्रोमिनेन्टली हुन्छ अरे. अन्त भोकल कोड हुन्छ नि त्यो भोकल कोड भनेको जुन चाहिँ घाँटीमा हुन्छ नि त्यो चाहिँ लोङ्गर हुन्छ अरे अनि थिक्कर हुन्छ अरे. अनि त्यसले गर्दाखेरि चाहिँ बोइजको भोइस चाहिँ उत्यो हुन्छ होर्स हुन्छ हो भन्ने खालको हुन्छ नि बोइजको त्यही त्यो हर्मोनले को इन्फ्लुएन्सले नि होला. अन्त ग्रोथ अफ हेयर इन अदर एरियाज अफ स्किन जस्तै कि हेयर ग्रो हुन्छ अन्डर आर्म्समा फेसमा ह्यान्ड्समा लेग्समा. अनि इन्लार्जमेन्ट अफ टेस्टिकल्स विच इज फलोड बाई पेनिस अरे ल. अनि टेस्टिस ग्रो एन्ड स्टार्ट प्रड्युसिङ स्पर्म अनि टेस्टिस ग्रो गर्छ अनि स्पर्म प्रड्युस गर्नु स्टार्ट गर्छ. र सेकेन्डरी सेक्स क्यारेक्टर गर्ल्समा चाहिँ के हुन्छ भन्दाखेरि डेभलपमेन्ट अफ ब्रेस्ट डार्केनिङ अफ स्किन अराउन्ड निपल्स जुन चाहिँ टिप अफ ब्रेस्ट हो. अनि ग्रोथ अफ हेयर इन अदर एरियाज अफ स्किन जस्तै कि अन्डर आर्म्समा फेसमा ह्यान्ड्समा लेग्समा. अनि इन्क्रिज इन द साइज अफ युटेरस एन्ड ओभरी अनि बिगिनिङ अफ द मेन्स्ट्रुअल साइकल. अनि फेरि सम बोडी चेन्जेस जुन चाहिँ बोइज र गर्ल्समा कमन छ त्यो देखाइरहेको छ ल यहाँनिर के रहेछ भन्दाखेरि चाहिँ ग्रोथ अफ प्युबिक हेयर अनि त्यहाँबाट ग्रोथ अफ रिप्रोडक्टिभ अर्गन्स अनि सिक्रेसन अफ सेबम ओइल फ्रम द स्किन विच रिजल्ट इन पिम्पल्स. यो तिनवटा चाहिँ कमन रहेछ बोइज र गर्ल्समा यो रिमेम्बर गर्नु. अनि त्यहाँबाट प्युबर्टी और सेक्सुअल मेचुरेसन सुड नट बी कन्फ्युज यो चाहिँ प्युबर्टी नभएदेखि सेक्सुअल मेचुरेसनलाई चाहिँ एडोलेसनसँग कन्फ्युज नहुनु अरे. एडोलेसन भनेको चाहिँ एउटा पिरियड हो जुन चाहिँ प्युबर्टीदेखि एडल्टहुडसम्म हुन्छ ल. अनि एडोलेसन एक्सपिरियन्सेस नट ओन्ली फिजिकल ग्रोथ एडोलेसन्समा चाहिँ फिजिकल ग्रोथ मात्रै होइन तर इमोसनल साइकोलोजिकल र सोसियल स्ट्याटस पनि हुन्छ एडोलेसेन्समा चाहिँ. यो कन्फ्युज हुनु भएन यो अलग अलग वर्ड हो ल. अब चाहिँ छ फर्टिलाइजेसन एन्ड एम्ब्रायो डेभलपमेन्ट. अब हामीले पढ्यौँ भने सेकेन्डरी सेक्स क्यारेक्टरहरू. अब फर्टिलाइजेसन र एम्ब्रायो डेभलपमेन्ट चाहिँ कसरी हुँदो रहेछ त त्यहाँ यहाँ दिइरहेको छ हेर. फर्टिलाइजेसन भनेको के हो याद छ तिमीहरूलाई. फर्टिलाइजेसन भनेको चाहिँ त्यो प्रोसेस हो जहाँनिर चाहिँ त्यो स्पर्म र एग फ्युज गर्छ ओके. अब कसरी हुँदो रहेछ त हेरौँ ल. होम डज द न्यू इन्डिभिजुअल रिसेम्बल न्यू इन्डिभिजुअलले चाहिँ कसलाई रिसेम्बल गर्छ फादर कि मदरलाई यो क्वेसन छ यहाँनिर. सो यो न्यू इन्डिभिजुअलले चाहिँ दुईवटा क्यारेक्टर द्याट इज फादर र मदरको दुईवटा क्यारेक्टर इनहेरिट गर्छ ओके. सो फर्टिलाइजेसन टेक्स प्लेस इनसाइड द बडी. फर्टिलाइजेसन चाहिँ डग्स क्याट्स काउस बफेलोज होइन होला ह्युमन बिङ अनि अरू एनिमल जस्तै कि क्याट भने मैले अरू एनिमलमा चाहिँ इनसाइड द बडी हुन्छ फर्टिलाइजेसन. त्यसलाई चाहिँ इन्टर्नल फर्टिलाइजेसन भन्छ ल. तर कुन एनिमल्समा नि फर्टिलाइजेसन आउटसाइड द बडी पनि हुन्छ. सो तिनीहरूलाई चाहिँ एक्सटर्नल फर्टिलाइजेसन भन्छ जस्तै कि फ्रोग फिसमा ओके. द प्रोसेस अफ ओके यसमा चाहिँ एक्सटर्नल फर्टिलाइजेसन हुन्छ. एक्सटर्नल फर्टिलाइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेल र फिमेल दुइटैले चाहिँ उनीहरूको गेमेटलाई चाहिँ वाटरमा रिलिज गर्छन्. अनि त्यहाँबाट वाटरदेखि ती वाटरमै पानीमै तिनीहरूको गेमेट फ्युज हुन्छ अनि एउटा जाइगोट फर्म हुन्छ अनि तीबाट चाहिँ एउटा इन्डिभिजुअल बनिन्छ.
फ्रग र फिसमा ल डु यु नो हाउ एक्स अफ एनिमल्स इन विच एक्सटर्नल फर्टिलाइजेसन अकर्स प्रोटेक्टेड जुन चाहिँ एनिमल्सको एग हुन्छ नि एक्सटर्नल फर्टिलाइजेसन हुँदाखेरि अब खोलामा चाहिँ त्यो मेल फिसले आएर चाहिँ उसको स्पर्म छोड्यो अरे होइन अनि फिमेल फिसले आएर चाहिँ उसको एग छोड्यो अरे तर तिनीहरूको एग बनिन्छ नि अब त्यो चाहिँ कसरी चाहिँ प्रोटेक्ट हुन्छ भन्दै सोध्दैछ हेरौँ ल कसरी हुँदो रहेछ दिएको छ होला egg of animals it is frog are covered with jelly ले कभर्ड हुँदो रहेछ egg of animal को frog को चाहिँ अनि which hold all the अनि सबै होललाई सँगै मतलब कि होल गर्दो रहेछ अनि त्यहाँबाट चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टसँग प्रोटेक्ट गर्दो रहेछ एगलाई ओके अनि त्यहाँबाट द प्रोसेस अफ फर्टिलाइजेसन लिड टु द फर्मेसन फर्टिलाइजेसन प्रोसेस भइसकेपछि चाहिँ जाइगोट भनिन्छ अघिदेखि पढिरहेको छौँ जाइगोटदेखि डिभिजन भएर एम्ब्रायो बनिन्छ अनि त्यहाँबाट यहाँ क्वेसन सोध्दैछ बट वाट ह्यापन टु द जाइगोट आफ्टरवर्ड बादमा चाहिँ के हुन्छ त क्या हाउ डज इट गिभ राइज टु एनी कसरी चाहिँ एउटा इन्डिभिजुअलमा बनिन्छ त्यो जाइगोट चाहिँ भन्दै सोध्दैछ अब यो पढौँ न निचे के दिएको छ तल के दिएको छ द जाइगोट फर्म आफ्टर फर्टिलाइजेसन डिभाइड रिपिटेडली टु फर्म अ मास अफ सेल मैले भन्ने गएँ जाइगोट डिभाइड हुन्छ रिपिटेडली एउटा मास अफ सेल जसको नाम चाहिँ एम्ब्रायो अनि त्यहाँबाट द सेल्स अफ द एम्ब्रायो त्यो एम्ब्रायोको सेल्स पनि डिभाइड हुन्छ ग्रुपमा जसले गर्दाखेरि चाहिँ फर्मेसन अफ फ्युचर टिस्युज र organs अफ द बेबी हुन्छ त्यो एम्ब्रायो डिभाइड भएपछि चाहिँ त्यो बेबीको फ्युचर टिस्युजहरू र organsहरू डेभलप फर्मेसन हुन्छ अनि त्यहाँबाट डेभलपमेन्ट अफ एन एम्ब्रायो इनसाइड द फिमेल बोडी ओके यो नेक्स्ट अब चाहिँ हेर डेभलपमेन्ट अफ एम्ब्रायो इनसाइड द फिमेल बोडीको भित्र एम्ब्रायो चाहिँ कसरी डेभलप हुन्छ यो पढ्ने ल हामी हेर ल द जाइगोट फर्म आफ्टर फर्टिलाइजेसनको बादमा जुन चाहिँ जाइगोट फर्म भयो त्यो चाहिँ कहाँ फर्म हुन्छ भन्दा फेलोपियन ट्युबमा फर्म हुन्छ अनि त्यसलाई चाहिँ युटेरसमा फेरि इम्प्लान्ट गरिन्छ हो युटेरसमा फेरि आएर बस्छ त्यो जाइगोट अनि त्यहाँबाट त्यो युटेरसलाई चाहिँ हामीले वोम पनि भनिन्छ अनि द जाइगोट डिभाइड टु फर्म एन एम्ब्रायो जाइगोट चाहिँ डिभाइड हुन्छ एम्ब्रायो फर्म हुनुको लागि अनि त्यो एम्ब्रायो चाहिँ केमा बदलिन्छ फिटस बेबीमा बदलिन्छ बिस्तारै बिस्तारै अनि अर्को क्वेसन चाहिँ यहाँनिर हाउ इज द एम्ब्रायो चाहिँ कसरी एट्याच हुन्छ युटेरसमा भन्दै सोध्दैछ अब छ होला नेक्स्ट पेजमा पढौँ ल यहाँ हेर यो युटेरस हो या ओभरी हुन्छ यहाँनिर जाइगोट छ यो जाइगोट चाहिँ यहाँदेखि जान्छ यहाँनिर युटेरसमा गएर एट्याच हुन्छ अनि यहाँ एम्बेडिङ एम्ब्रायो बस्छ या ओभुलेसन यहाँनिर हुन्छ ओभुलेसन भनेको त्यो प्रड्युस गर्नु एग अनि हेर यहाँ नेक्स्ट पेजमा जाउँ यो युटेरस चाहिँ एउटा सेकको जस्तो स्ट्रक्चर हुन्छ जुन चाहिँ वेजाइनामा ओपन हुन्छ अनि त्यहाँबाट द वाल अफ द युटेरसमा चाहिँ 3टा लेयर हुन्छ मैले अघि भनेर छु त्यो जुन चाहिँ थियो पेरिमेट्रियम मियोमेट्रियम र एन्डोमेट्रियम पेरिमेट्रियम चाहिँ आउटर लेयर हो जुन चाहिँ पातलो हुन्छ आउटर थिन लेयर हो अनि बिचको चाहिँ मियोमेट्रियम हो यो चाहिँ थिक हुन्छ अनि स्मुथ मसलले बनिएको हुन्छ र यो मसल चाहिँ स्ट्रङ कन्ट्र्याक्सन हुन्छ त्यो बेबीको डेलिभरी भएको बेला मैले भनिरहेको थिएँ कि मियोमेट्रियम अघि मैले भनिरहेको थिएँ कि त्यो चाहिँ स्ट्रङ कन्ट्र्याक्सन बेबीको टाइममा त्यो डेलिभर भएको टाइममा मैले भनेको जस्तो लाग्यो यो अघि अनि एन्डोमेट्रियमको पनि मैले भनिरहेको थिएँ कि यो चाहिँ मेन्स्ट्रुअल साइकलको टाइममा हेल्प गर्छ लेखिरहेको छ हेर द इनर लेयर लाइन्स द युटेराइन केभिटी होइन युटेराइन केभिटी हुन्छ यसमा चाहिँ धेरैवटा ग्ल्यान्ड्स हुन्छन् अनि यो चाहिँ एभ्री मन्थ थिक्कन हुँदै जान्छ अनि त्यहाँबाट ब्लडसँग सप्लाई हुन्छ त्यो एम्ब्रायोलाई नरिस गर्नुको लागि अनि इट अन्डरगो साइक्लिक चेन्जेस ड्युरिङ द मेन्स्ट्रुअल साइकलको टाइममा चाहिँ साइक्लिक चेन्जेस जान्छ ओके अनि त्यहाँबाट द जाइगोट इन द युटेरस जाइगोट जुन चाहिँ युटेरसमा छ नभएदेखि वुम पनि भनिन्छ त्यसलाई त्यो चाहिँ डिभाइड हुन्छ एउटा एम्ब्रायो फर्म हुनुको लागि अनि त्यहाँ प्रेग्नेन्सी हुन्छ फाइन अब नेक्स्ट छ विदिन अ स्प्यान अफ सम मन्थ्स कुन मन्थ्स अब मन्थ्स पुग्दै गएपछि त्यो भएको द एम्ब्रायो स्टार्ट डेभलपिङ त्यो एम्ब्रायोमा खुट्टा त्यस्तो सबै लिम्स ह्यान्ड्स लेग्स अनि त्यहाँबाट बिगिन टु रिसेम्बल ए मिनिएचर ह्युमन बिङ अनि डेभलप हुन थाल्छ ह्युमन बिङमा अनि जब सबै बोडी पार्ट त्यो रिकग्नाइज हुन्छ नि तब चाहिँ उसलाई फिटस भनिन्छ ओके जब त्यसको सबै बोडी पार्ट रिकग्नाइज गर्नु सकिन्छ तब चाहिँ त्यसलाई के भनिन्छ फिटस भनिन्छ अनि द फुल टर्म अफ डेभलपमेन्ट अफ एन एम्ब्रायो इन्टु फुल्ली डेभलप फिटस त्यो फुल टर्म जब चाहिँ ऊ एम्ब्रायोदेखि फुल्ली डेभलप फिटसमा जान्छ त्यो समयलाई चाहिँ गेस्टेसन पिरियड भन्छ र इन ह्युमन बिङ्स गेस्टेसन पिरियड चाहिँ अबाउट 280 डेज हुन्छ ल 280 डेज हुन्छ गेस्टेसन पिरियड ह्युमनमा चाहिँ 280 डेज भनेको नि लगभग हाउ मेनी मन्थ्स 9 months 9 months होइन 3 9 or 27 सम 9 months हुन्छ ह्युमनमा when the fetus is fully developed जब फिटस चाहिँ फुल्ली डेभलप हुन्छ नि
त्यो मदरले चाहिँ बर्थ दिन्छ बेबीलाई. सो ड्युरिङ चाइल्ड बर्थ द बेबी इज पुश आउट अफ द फिमेल्स बोडी. त्यो बर्थको टाइममा चाहिँ फिमेलको बोडी भेजाइनाबाट त्यो बेबी चाहिँ निक्लिन्छ बाई पावरफुल कन्ट्र्याक्सन युटेराइन मसल्सले गरेर. ल यहाँनिर फिगर दिइरहेको छ, यहाँनिर नानी छ सानो. अनि त्यहाँबाट दिस प्रोसेस डिस्कस अबाउट एक्सप्लेन द डेभलपमेन्ट अफ एम्ब्रायो. यो प्रोसेस चाहिँ हो त्यो एम्ब्रायोको डेभलपमेन्ट ह्युमनमा. ल अब फेरि यहाँ क्वेसन छ, बट वाट अबाउट द प्रोसेस अफ एम्ब्रायो डेभलपमेन्ट इन एनिमल्स, जस्तै कि जसले चाहिँ एग दिन्छ लाइक बर्ड्सहरू. के हुँदो रहेछ यिनीहरूकोमा भन्दाखेरि चाहिँ इन्हेन्स फर्टिलाइजेसनको बादमा के हुँदो रहेछ कुखुरामा भन्दाखेरि चाहिँ आफ्टर फर्टिलाइजेसन वेन द एग ट्राभल्स थ्रु द ओभिडक्ट. जब एग ट्राभल गर्छ ओभिडक्टमा नि इट गेट्स कभर्ड विथ प्रोटेक्टिभ लेयर अरे सेलले पनि कभर हुँदो रहेछ हो. अन्त द हेन लेस एग्स, यसले चाहिँ एग ले गर्छ. अनि त्यहाँबाट 3 weeks लाग्छ अरे त्यो फर द एम्ब्रायो टु बिकम अ चिक. ल 3 weeksमा चाहिँ त्यो चिक बनिँदो रहेछ त्यो हेनले एग ले गरेपछि. अनि यो मच अफ फ्यान्सी तिमीहरूले देखेको होला कि जुन कुखुरा हुन्छ त्यो चाहिँ अन्डामा बस्छ होइन त्यो त्यसमा. सो द हेन डज दिस टु किप द एग वार्म. त्यो चाहिँ किन गरेको भन्दाखेरि एगलाई वार्म गर्नुको लागि अनि एउटा प्रपर टेम्परेचर मेन्टेन गर्नुको लागि त्यो ग्रोथ अफ द एम्ब्रायो. ल फर द ग्रोथ अफ द एम्ब्रायो. डु यु नो द्याट द हर्ट अफ एन एम्ब्रायो स्टार्ट्स बिटिङ. त्यो एम्ब्रायोको हर्ट जुन छ नि त्यो चाहिँ बिट गर्नु स्टार्ट गर्छ जब चाहिँ त्यो एम्ब्रायो 23 daysको ओल्ड हुन्छ. ल 23 days भएपछि चाहिँ त्यसको हर्ट बिट गर्नु थाल्छ. अब फेरि हेर नेचुरल भेजिटेटिभ प्रोपगेसन रहेछ. के रहेछ नेचुरल भेजिटेटिभ प्रोपगेसनमा भन्दाखेरि चाहिँ भेजिटेटिभ प्रोपगेसन नेक्स्ट सब टपिक हेरौँ ल के रहेछ. इट इज द प्लान्ट्स एबिलिटी टु रिप्रोड्युस बाई प्रड्युसिङ न्यू प्लान्ट फ्रम भेजिटेटिभ प्लान्ट. यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि प्लान्टको एउटा एबिलिटी हो रिप्रोड्युस गर्नुको लागि. कसरी भन्दाखेरि चाहिँ न्यू प्लान्ट्स प्रोड्युस गरेर उनीहरूको भेजिटेटिभ प्लान्ट पार्ट्स जस्तै कि रुट स्टेम लिफबाट. ल यो चाहिँ भेजिटेटिभ प्रोपगेसन हो. जस्तै कि रोसमा हुन्छ नि हामीले रोसको एउटा हाँगा काटेर चाहिँ रोप्यो भने चाहिँ त्यो आफै फल्छ. त्यही हो भेजिटेटिभ प्रोपगेसन भनेको चाहिँ सिम्पल छ. सो भेजिटेटिभ प्रोपगेसन चाहिँ दुईवटा टाइपको रहेछ, नेचुरल र आर्टिफिसियल. र नेचुरल भेजिटेटिभ प्रोपगेसन के रहेछ भन्दाखेरि चाहिँ इट इज अ प्रोसेस इन्भल्भिङ स्ट्रक्चरल मोडिफिकेसन. यो चाहिँ एउटा प्रोसेस हो जहाँनिर चाहिँ त्यो स्टेम रुट र लिफको स्ट्रक्चरल मोडिफिकेसन हुन्छ अरे. र नेचुरल भेजिटेटिभ प्रोपगेसनमा चाहिँ 3टा टाइप अफ प्रोपगेसन हुन्छ. प्रोपगेसन बाई लिभ्स, प्रोपगेसन बाई स्टेम र प्रोपगेसन बाई रुट. अनि प्रोपगेसन अफ लिफ पढौँ ल. अब प्रोपगेसन बाई लिफ यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इन बरियोफिलम एउटा प्लान्ट होइन द लिफ अलाउस द डेभलपमेन्ट अफ मेनी सुट बर्ड्स. त्यो लिफबाट चाहिँ धेरैवटा सुटको बर्ड्सहरू निक्लिँदो रहेछ हो, डेभलप हुँदो रहेछ. अनि त्यहाँबाट दिस बर्ड फर्म रुट. अनि तिनीहरूको बर्ड्स उनीहरूको बेसमा चाहिँ यो बर्ड्सले उनीहरूको बेसमा चाहिँ रुट फर्म गर्दो रहेछ. अनि वेन दिस प्लान्ट लेट्स ब्रेक एन्ड फल फ्रम द प्यारेन्ट ग्राउन्ड लिफ अन द ग्राउन्ड एन्ड न्यू प्लान्ट. अनि जब यो प्लान्टले चाहिँ ब्रेक भएर भुइँमा गिर्दो रहेछ एउटा प्लान्ट फर्म हुँदो रहेछ. ल यो चाहिँ प्रोपगेसन बाई लिफ हो बरियोफिलममा. अब प्रोपगेसन बाई सुटमा चाहिँ के हुँदो रहेछ त सुट नभए स्टेम. के हुँदो रहेछ भन्दाखेरि चाहिँ इन अ पोटेटो प्लान्ट होइन सुट स्टेम होइन पोटेटो प्लान्टमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ द स्टेम चाहिँ मोडिफाइड हुन्छ फुड स्टोर गर्नुको लागि. ल अनि यो मोडिफाइड स्टेमलाई चाहिँ ट्युबर भनेको छ. र यो चाहिँ एउटा मोडिफाइड स्टेम हो होइन. अनि यसमा चाहिँ धेरैवटा अक्सिलरी बर्ड्सहरू हुन्छन् उसको सर्फेसमा जसलाई चाहिँ आइस भनेको छ. त्यो चाहिँ मोडिफाइड स्टेम हो त्यो ट्युबर चाहिँ. अनि त्यसमा चाहिँ धेरैवटा अक्सिलरी बर्ड्स हुन्छ त्यसलाई चाहिँ उसको सर्फेसमा त्यसलाई चाहिँ आइस भनेको छ. र इच अफ दिस बर्ड्स वेन प्लान्टेड इन सोइल क्यान डेभलप. अनि यो बर्ड्सलाई चाहिँ जब हामीले सोइलमा प्लान्ट गर्छौँ त्यो चाहिँ एउटा न्यू प्लान्टमा डेभलप हुन्छ. ओके त्यो ट्युबरबाट. अब नेक्स्ट छ प्रोपगेसन बाई रुट्स. प्रोपगेसन बाई रुट्समा चाहिँ के छ भन्दाखेरि चाहिँ रुट्स चाहिँ मोडिफाइड हुन्छ फुड स्टोर गर्नको लागि इन स्विट पोटेटोसमा, एस्परागसमा, क्यारटमा, टर्निपमा. ल अनि वेन दिस गेट अनि जब यो रुट्स चाहिँ डिटेच हुन्छ प्यारेन्ट प्लान्ट बोडीदेखि एउटा न्यू प्लान्ट बनिन्छ. यो 3टा चाहिँ नेचुरल भेजिटेटिभ प्रोपगेसनको इक्जाम्पल्स जुन चाहिँ हो स्टेम्स, लिफ स्टेम र रुटबाट. अनि नेक्स्ट वी हेभ एडभान्टेजेस अफ नेचुरल मेथड अफ भेजिटेटिभ प्रोपगेसन. अब नेचुरल मेथडको एडभान्टेजेस चाहिँ के रहेछ भन्दाखेरि चाहिँ द प्लान्ट्स जस्तै कि बनाना भयो, ग्रेप्स भयो जसको सिड छैन र रोज भयो दे क्यान नट प्रड्युस भाइबल सिड्स क्यान रिप्रोड्युस विथ द हेल्प अफ. अनि यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यिनीहरूले भाइबल सिड्स प्रड्युस गर्दैनन् अनि त्यहाँबाट रिप्रोड्युस गर्छन् भेजिटेटिभ रिप्रोडक्सनको मद्दतले. ल
जस्तै कि प्लान्ट जस्तै कि रोज बनानाहरूमा चाहिँ। अनि अर्को चाहिँ के रहेछ, टु गेट जेनेटिकली आइडेन्टिफाइड कपिज अफ अ प्लान्ट। यिनीहरूले चाहिँ आफ्नै कपी पाउँदो रहेछ, जेनेटिकली आइडेन्टिकल एक्ज्याक्टली सिमिलर। अनि त्यहाँबाट उनीहरूको प्रिजर्भ, उनीहरूको भेराइटिजलाई टु प्रिजर्भ द सेलेक्टेड भेराइटिज। अनि त्यहाँबाट यसले गर्दाखेरि चाहिँ उनीहरू जस्तो छ उनीहरूको बच्चा त्यस्तै हुन्छ, त्यही कारण यसले चाहिँ प्रिजर्भ गर्दो रहेछ उनीहरूको स्पिसिसलाई। अनि यो चाहिँ युजफुल भयो ल। अनि अर्को एडभान्टेज चाहिँ रेपिड हुँदो रहेछ, इजियर हुँदो रहेछ, अनि एक्सपेन्सिभ पनि हुँदो रहेन यो मेथड अफ रिप्रोडक्सन चाहिँ। अनि त्यहाँबाट भेजिटेटिभ रिप्रोडक्सन इज सुइटेबल फर द प्लान्ट्सको लागि सुइटेबल हुँदो रहेछ हो। कस्तो प्लान्टको लागि भन्दाखेरि चाहिँ जसको सिड चाहिँ कम्ती छ, अनि त्यहाँबाट हायर पिरियड अफ सिड डोर्मेन्सी हुन्छ ल। जसको सिड चाहिँ कम्ती छ अनि उनीहरूको सिड डोर्मेन्सीको पिरियड चाहिँ हाई छ। अब डिसएडभान्टेज अफ सेक्सुअल होइन, भेजिटेटिभ प्रोपेगेसन चाहिँ के भन्दाखेरि चाहिँ यसमा चाहिँ के भन्दाखेरि अघि माथि पढ्दै गयौँ कि यसमा चाहिँ सेम बच्चा पेरेन्ट्स जस्तो छ, रोज प्लान्ट जस्तो छ, त्यसको बेबी रोज प्लान्टको बेबी पनि रोज जस्तै हुन्छ। त्यही कारण यसले गर्दा चाहिँ भेरिएसन आउँदैन। भेरिएसन आएपछि अघि हामीले फर्स्टमै पढेको छौँ के प्रब्लम हुँदो रहेछ भन्दाखेरि दिन्छ नो जेनेटिक भेरिएबिलिटी इज इन्ट्रोड्युस नि। अनि त्यहाँबाट भेरिएबिलिटी नै छैन। अनि जेनेरेसन आफ्टर जेनेरेसन सेम भेराइटिज नै प्रड्युस हुन्छ। रेड रोज छ भने रेड रोज नै भइरहेको छ। अनि सिन्स अल प्लान्ट आर जेनेटिकली अलाइक, धेरै यिनीहरू चाहिँ डिजिजमा सफर गर्छ ल, डिजिजहरू सफर गर्छ किनकि यिनीहरू सेम छ नि त। अनि त्यहाँबाट द प्लान्ट लुज देयर भिगर, यिनीहरू आफ्नो भिगर लुज गर्छ र अनडिजायरेबल क्यारेक्टर्स चाहिँ ट्रान्समिट हुन्छ। जेनेरेसन जुन चाहिँ डिजायरेबल नभएको क्यारेक्टर्स पनि ट्रान्समिट हुन्छ। अब चाहिँ छ आर्टिफिसियल। अब हामीले नेचुरल पढ्यौँ, आर्टिफिसियलमा चाहिँ के छ भन्दाखेरि चाहिँ आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसनमा चाहिँ यो चाहिँ ह्युमनले गरेको ल। आर्टिफिसियली यो चाहिँ कमर्सियली युज हुन्छ फर इम्प्रुभिङ द यिल्ड भयो, क्वालिटीहरू इम्प्रुभ गर्नको लागि। अनि त्यहाँबाट डिजिज नभएको प्लान्ट्सहरू प्रडक्ट्सहरू त्यो गर्नुको लागि युज गर्छ ह्युमन्सले। किनभने यहाँनिर हामीले हेरिहाल्यौँ डिसएडभान्टेज अफ भेजिटेटिभ प्रोपेगेसनमा कि डिजिजहरू कोज गर्छ किनकि जेनेटिकली अलाइक छ। सो ह्युमन्सले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ ह्युमन्सले चाहिँ यसलाई आर्टिफिसियली इम्प्रुभ गर्छन् तिनीहरूकोमा डिजिजहरू नआओस् भनेर ल। अब यहाँनिर प्रोसेसहरू छ होला हेरौँ। आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसनमा यहाँ हेर, यो आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसन अन फिल्ड र ल्याबोरेटरीमा। फिल्डमा चाहिँ के गर्दा रहेछन् भन्दाखेरि चाहिँ फिल्डमा खेतीमा कमर्सियल युज अफ हेरौँ। आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसनमा यहाँ हेर, यो आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसन अन फिल्ड र ल्याबोरेटरीमा। फिल्डमा चाहिँ के गर्दा रहेछन् भन्दाखेरि चाहिँ फिल्डमा खेतीमा कमर्सियल युज अफ ट्युबर्स, बल्ब्स, कर्म्सहरू ल। अनि त्यहाँबाट कटिङ, लेयरिङ, ग्राफ्टिङ गर्दा रहेछन्, काटो लेयरहरू बनायो होइन। अनि ल्याबोरेटरीमा चाहिँ टिस्यु कल्चर मात्रै गर्दा रहेछन्। अब टाइप्स अफ आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसन चाहिँ यो चारवटा थियो नि फिल्डमा, कमर्सियल युज अफ ट्युबर्स चाहिँ उयो रहेछ ल टाइप्स। अब चाहिँ छ हेर, आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसनको टाइप नम्बर 1मा छ। नम्बर 1 कटिङ, कट गर्नु। के गर्छन् भन्दाखेरि चाहिँ इट रिफर्स टु द फर्मेसन अफ अ कम्प्लिट प्लान्ट फ्रम द रिजेनेरेटेड पिसेस अफ रुट। त्यो मैले अघि भन्ने गएँ नि, हामीले रोजलाई काट्छौँ अनि त्यहाँबाट चाहिँ त्यसलाई रोप्छौँ, त्यो चाहिँ हामीहरूको के भयो आर्टिफिसियल भेजिटेटिभ प्रोपेगेसन, कट गरेर। क्लियर? इट इज द फर्मेसन अफ कम्प्लिट प्लान्ट जुन चाहिँ रिजेनेरेटेड पिसेस अफ रुट स्टेमहरूबाट, जस्तै कि रोज, सुगर केन, मनी प्लान्टहरू। मनी प्लान्ट हामीले रोप्छौँ नि घरमा, त्यो स्टेम कट गरेर हालिदिएको। अब यो चाहिँ स्टेम कटिङ फिगर चाहिँ अर्कै रहेछ, हामीले चाहिँ कटिङको पढ्दैछौँ होइन। अब कटिङभित्र पनि धेरैवटा कटिङ हुन्छ, जस्तै कि स्टेम कटिङ, रुट कटिङ ल। स्टेम कटिङमा चाहिँ मैले भर्खर भने रोज प्लान्टको एक्जाम्पल चाहिँ स्टेम कटिङ हो। अब हेरौँ ल स्टेम कटिङ। इन दिस सर्ट लेङ अफ स्टेम, सर्ट एउटा लेङ अफ स्टेम चाहिँ रिमुभ गर्दो रहेछन् प्लान्टबाट, अनि एउटा सुइटेबल कन्डिसनमा हालो, पानीमा नभए माटोमा, अनि रुट डेभलप गर्छ। अनि त्यहाँबाट रुट कटिङ has to be placed in rooting hormone to stimulate rooting। यो रुट कटिङको दिएको रहेछ। यो रुट कटिङमा चाहिँ नि has to be placed in rooting hormone। यो रुट क्लास कटिङलाई चाहिँ रुटिङ हर्मोनमा प्लेस गर्नुपर्दो रहेछ त्यो रुटिङलाई स्टिमुलेट गर्नुको लागि। सो रुट कटिङमा चाहिँ के हुन्छ, यो रुट कटिङको माथि एउटा पोइन्ट दिएको रहेछ ल। रुट कटिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा त रुट कटिङ आर पुट इन ड्याम सोइल। यो रुट कटिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो रुट कटिङलाई चाहिँ सोइलमा ड्याम गर्छ हो, एउटा न्यू प्लान्ट प्रड्युस गर्नुको लागि ल। अनि यहाँ हेर ग्राफ्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टेमलाई कट गर्छ होइन त्यो डिजायर्ड प्लान्टबाट, अनि त्यहाँबाट चाहिँ इन्सर्ट गर्छ एउटा रुटेड प्लान्टमा जुन चाहिँ डिजिज हुँदैन हो। त्यो रुटेड प्लान्टमा चाहिँ डिजिज रेजिस्टेन्ट हुन्छ। अनि त्यहाँबाट उनीहरूलाई चाहिँ फर्मली बाइन्ड गर्छ, बाँधिदिन्छ टेप नभए क्लोथ युज गरेर। अनि त्यहाँबाट
किन बान गरेको भन्दाखेरि चाहिँ तिनीहरू भेस्कुलर कन्टिन्युटी होस् भनेर। जस्तै कि रोज, म्याङ्गो, साइट्रसमा यस्तो हुँदो रहेछ। यहाँ हेर ग्राफ्टिङमा जुन चाहिँ प्लान्टमा डिजिज छैन त्यसमा चाहिँ जुन हामीलाई काट्नु हुन्छ त्यसलाई काटेर नभएको प्लान्टमा डिजिज रेजिस्टेन्ट प्लान्टमा हालिदियो अनि हालिदिएर चाहिँ जोइन गरिदियो हो। रस्सी कपडाहरूले काटो हो, त्यसलाई चाहिँ ग्राफ्टिङ भनेको छ। अब नेक्स्ट हेर बड ग्राफ्टिङ रहेछ। ग्राफ्टिङको भित्र पनि बड ग्राफ्टिङमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ इन दि स्कायन भनेको चाहिँ नि डिजायर्ड प्लान्ट, ल माथि दिइरहेको छ यहाँनिर, डिजायर्ड प्लान्ट अफ अ डोर्मेन्ट बड, तिनीहरूलाई चाहिँ काटो हो अनि त्यहाँबाट एउटा डिजिज रेजिस्टेन्ट स्टकमा हालिदियो। स्टक भनेको चाहिँ जुन प्लान्टमा चाहिँ डिजिज छैन। अनि त्यहाँबाट द स्काइन्स अफ गुड कलर रोजेस आर ग्राफ्टेड अन टु द स्टक्स अफ वाइल्ड रोजेस टु प्रड्युस अ बेटर रोज भेराइटी। अनि त्यहाँबाट जुन चाहिँ हाम्रो डिजायर्ड प्लान्ट छ त्यसलाई चाहिँ द स्काइन्स अफ गुड कलर, जसको कलर चाहिँ राम्रो छ त्यसलाई चाहिँ नि एउटा स्टकमा हालिदियो जसको चाहिँ बिमारी रेजिस्टेन्ट हो, डिजिज रेजिस्टेन्ट हो। अनि त्यहाँबाट एउटा राम्रो रोजको भेराइटी पायो। त्यही गरेको छ ग्राफ्टिङमा, ल। अब अर्को प्रोसेस छ लेयरिङ। लेयरिङमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ इन दिस मेथड द ब्रान्च अफ अ प्लान्ट इज बेन्ड, त्यसको ब्रान्चलाई चाहिँ बेन्ड गरेको छ। अनि त्यहाँबाट चाहिँ एउटा मोइस्ट सोइल जसलाई चाहिँ मुन्ड भनेको छ त्यसले कभर गरिदिएको छ, ल, ब्रान्चलाई बेन्ड गरेर। अनि 1-2 दिनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ रुट अराइज फ्रम द अन्डरग्राउन्ड पोर्सन। अनि त्यहाँबाट चाहिँ त्यसो गरेपछि चाहिँ नि मुनिबाट अन्डरग्राउन्डबाट रुट अराइज हुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ दि सेपरेट फ्रम द पेरेन्ट प्लान्ट एन्ड ग्रो। अनि त्यहाँबाट रुट अराइज आफै हुन्छ अनि त्यहाँबाट पेरेन्टबाट छुट्टिएर चाहिँ इन्डिपेन्डेन्टली ग्रो गर्दो रहेछ। जस्तै कि स्ट्रबेरीमा, जेस्मिनमा, बोगेनभिलियामा, ल, त्यो इक्जाम्पल याद गर्नु। अब लेयरिङ यहाँ दिइरहेको छ यी रुट अराइज हुँदो रहेछ आफै ग्राउन्डमा, त्यसलाई उत्यो गरेपछि मुन्डमा हालेपछि अघि पढ्यौँ हामीले त्यो। अनि त्यहाँबाट इन्डिपेन्डेन्टली ग्रो गर्दो रहेछ। लेयरिङ पनि 2 प्रकारको हुँदो रहेछ, इयर लेयरिङ र मुन्ड लेयरिङ, ल। इयर लेयरिङ र मुन्ड लेयरिङ। इयर लेयरिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन प्लान्ट्सको थिक ब्रान्चेस छ नि, तिनीहरूको ब्रान्च जसको थिक छ नि तिनीहरूलाई चाहिँ बेन्ड गर्नु सकिँदैन नि त नि, अब ठिक छ भने त। अनि तिनीहरूलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ प्रोपेगेट गर्दो रहेछ। के गर्दो रहेछ? द स्टेम अफ सच प्लान्ट्स आर गर्डल्ड कभर्ड विथ अ मोइस्ट कटन एन्ड स्केप इन द पोलिथिन ब्याग। तिनीहरूको स्टेमलाई चाहिँ नि एउटा मोइस्ट कटनले कभर गरेर चाहिँ एउटा पोलिथिन ब्यागमा हावामै राखिदिँदो रहेछ हो, एयरमै। अनि त्यहाँबाट त्यसमै रुट एपियर हुँदो रहेछ। अनि त्यहाँबाट त्यो ब्रान्चलाई चाहिँ कट गरेर प्लान्ट गरिदिँदो रहेछ। र मुन लेयरिङमा चाहिँ जुन हामीले पढ्यौँ भर्खर त्यही हो, जुन चाहिँ स्टेमलाई बेन्ड गरिदियो रुट सोइलमा होइन, त्यो फ्लोरमा त्यो ग्राउन्डमा। अनि त्यहाँबाट द ग्रोविङ टिप रिमेन्स। अनि त्यहाँबाट त्यसको टिप चाहिँ अबभ द सोइल हुन्छ। अनि त्यहाँबाट चाहिँ एडभेन्टिसियस रुट चाहिँ नोडमा ग्रो गर्छ। अनि त्यसलाई चाहिँ काटेर फेरि एउटा ग्रो गरिदियो फेरि हो, अलग्गै छोडिदियो, इन्डिपेन्डेन्टली ग्रो गर्नु सक्छ। जस्तै कि जेस्मिन, स्ट्रबेरीमा, ल। यति छ यहाँनिर मुन लेयरिङमा। अब अर्को चाहिँ छ टिस्यु कल्चर। टिस्यु कल्चर भनेको चाहिँ के रहेछ हेरौँ ल, लेयरिङ सकेर। इन दिस मेथड द सेल्स अफ अ प्लान्ट टिस्यु आर टेकन अन्डर स्टेराइल कन्डिसन। अरे स्टेराइल कन्डिसनमा राखो अरे तिनीहरूको प्लान्ट टिस्युलाई चाहिँ। अनि दिस सेल्स आर केप इन टेस्ट ट्युब्समा राखिदियो, टेस्ट ट्युबमा। अनि जुनमा चाहिँ कल्चर मिडियम हुन्छ। अनि त्यहाँबाट चाहिँ विच अलाउ दिस सेल्स, कल्चर मिडियममा चाहिँ यिनीहरू सेल्स चाहिँ ग्रो गर्छ छिटो ल। अनि त्यहाँबाट चाहिँ एउटा मास फर्म गर्छ जसलाई चाहिँ क्यालसमा अनअर्गनाइज मास फर्म गर्छ जसलाई चाहिँ क्यालस भनेको छ। यो क्यालस चाहिँ ट्रान्सफर गर्नु पर्यो अनदर मिडियममा जसमा चाहिँ प्रपर ग्रोथ हर्मोन फर डिफ्रेन्सिएसन एन्ड अर्गन फर्मेसन हुन्छ। ओके, त्यो क्यालसलाई चाहिँ अर्को ग्रोथ मिडियममा हालिदियो जसमा चाहिँ प्रपर ग्रोथ हर्मोन हुन्छ डिफ्रेन्सिएट गर्नुको लागि र अर्गन फर्म गर्नुको लागि। अनि त्यहाँबाट त्यो अर्को मिडियममा हालेपछि चाहिँ स्मल प्लान्टलेट्स फर्म हुन्छन् टेस्ट ट्युबमा, ल। अनि त्यहाँबाट दिस क्यान बी लेटर प्लेस्ड इन सोइल। अनि यिनीहरूलाई चाहिँ फेरि बादमा सोइलमा प्लेस गरिदियो। अनि यो चाहिँ टेस्ट ट्युब, यो चाहिँ कहाँ हुँदैछ, ल्याबोरेटरीमा हुँदैछ। यहाँसम्म गरिसकेपछि चाहिँ तिनीहरूलाई सोइलमा हालिदियो फेरि, अनि तिनीहरू ग्रो गर्छ। यसलाई चाहिँ माइक्रो प्रोपेगेसन पनि भन्छ, ल। फिगरमा दिइरहेको छ यहाँ हेर, यो भयो रुट टिप हो। यसलाई चाहिँ डिसोसिएट गरिदियो। अनि यहाँनिर कल्चर रुट सेल त्यो ल्याबोरेटरीमा गर। अनि त्यहाँबाट रुट सेल्स फर्म क्यालस फर्म गर्छ। अनि यसलाई चाहिँ त्यसमा गरिदियो फेरि, मैले भने जस्तै भयो नि। यति
अब चाहिँ छ एसेक्सुअल रिप्रोडक्सन इन एनिमल्स। एनिमल्समा चाहिँ एसेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ, के मेथड छ हेरौँ ल। फर्स्ट मेथड चाहिँ दिएको चाहिँ यहाँनिर फिजन प्रोसेस ल। फिजनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि यो चाहिँ सिंगल सेल अर्गानिजममा हुन्छ। हामी चाहिँ मल्टी सेल अर्गानिजम होइन ह्युमनहरू चाहिँ। अब सिंगल सेल अर्गानिजम जस्तै कि म अघिदेखि एक्जाम्पल दिइरहेको छु एमिबाहरूमा, तिनीहरूमा चाहिँ के हुन्छ अरे एसेक्सुअल रिप्रोडक्सन हुन्छ, जुन चाहिँ किङडम मोनेरा र प्रोटिस्टामा फोल्ड गर्छ। यो तिमीले क्लास 11 मा पढ्छ। यो चाहिँ यसको टाइप्स दुईटा हुन्छ, एउटा चाहिँ यो बाइनरी फिजन र एउटा चाहिँ यो मल्टिपल फिजन। अब बाइनरी फिजनमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो सिंगल सेल चाहिँ हाफमा डिभाइड गर्छ हो, हाफमा डिभाइड गर्छ। अनि त्यहाँबाट ए फ्यू अर्गानिजम द डिभाइड बाई बाइनरी फिजन आर ब्याक्टेरिया एन्ड एमिबा। अर्गानिजम्स जुन चाहिँ बाइनरी फिजनले डिभाइड गर्छ तिनीहरू चाहिँ ब्याक्टेरिया र एमिबा हो। अनि त्यहाँबाट इन दिस प्रोसेस द न्युक्लियस अफ एमिबा, त्यो एमिबाको न्युक्लियस चाहिँ डिभाइड गर्छ। फर्स्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एमिबाको न्युक्लियस चाहिँ डिभाइड गर्छ टु डटर सेल, टु डटर न्युक्लाई फर्म हुनको लागि। अनि त्यहाँबाट टु डटर न्युक्लाई फर्म भइसकेपछि एमिबाको बोडी चाहिँ स्प्लिट गर्छ दुईटा हाफमा हो। अनि इच हाफ रिसिभिङ इट्स ओन न्युक्लियस, अनि इच हाफको चाहिँ आफ्नो आफ्नो न्युक्लियस हुन्छ। अनि त्यहाँबाट दिस लिड्स टु द फर्मेसन अफ टु डटर एमिबा। यसले गर्दाखेरि चाहिँ दुईटा डटर एमिबा फर्म हुन्छ। यो चाहिँ बाइनरी फिजन प्रोसेस हो ल, बाइनरी फिजन प्रोसेस हो। अनि नेक्स्ट चाहिँ छ यहाँ हेर, वान पेरेन्ट छ अरे हो, टु न्युक्लियस छ अरे, डिभाइड भयो। अनि त्यहाँबाट ट्रीमा चाहिँ थ्री साइटोप्लाज्म डिभाइड, अनि त्यहाँबाट टु डटर्स, फोर डटर सेल्स, अनि होइन फोर होइन दुईटा डटर सेल्स बनिन्छ ल, भर्खर हामीले पढ्यौँ त्यही। अनि त्यहाँबाट इन एमिबा सेल डिभिजन अर स्प्लिटिङ अफ सेल्स क्यान टेक प्लेस, जुनै पनि प्लेनमा हुनसक्छ। र बाइनरी फिजन क्यान अकर इन वान पार्टिकुलर एक्सिस। बाइनरी फिजन चाहिँ एउटा पार्टिकुलर एक्सिसमा हुन्छ। एक्जाम्पल चाहिँ लेसमानिया। अब यो चाहिँ एउटा प्यारासाइट हो जसको चाहिँ फ्लेजिलाहरू छ, फ्लेजिलेटेड प्रोटोजोन। फ्लेजिला भनेको चाहिँ यस्तो हुन्छ हो त्यसको। अन्त चाहिँ नि विच कजेस काला अजार इन ह्युमन्स डिभाइड्स ओन्ली लङ्गिट्युडिनली। यो यसले चाहिँ नि एउटा प्रोटोजोन हो, यसले चाहिँ ह्युमनमा एउटा डिजिज कोज गर्दो रहेछ काला अजार भन्ने। यो चाहिँ बाइनरी फिजन, यो बाइनरी फिजनको इक्जाम्पल हो। हेर ल, लेसमानिया जुन चाहिँ एउटा त्यो फ्लेजिलेटेड प्रोटोजोन थियो, यसको चाहिँ विप लाइक फ्लेजिला हुँदो रहेछ एउटा एन्डमा, सेलको एउटा एन्डमा। अनि त्यहाँबाट सेल डिभिजन चाहिँ यो फ्लेजिलाको रिलेसनमा हुँदो रहेछ, यसमा सेल डिभिजन। मल्टिपल अब बाइनरी फिजन पढ्यौँ भने मल्टिपल फिजनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा सिंगल सेल चाहिँ धेरैवटा टोटल सेलमा डिभाइड गर्दो रहेछ एकै टाइममा हो, साइमल्टेनियसली भनेको एकै टाइममा। यसो एक्जाम्पलमा चाहिँ छ एमिबा र प्लाज्मोडियम। अघि पनि एमिबा थियो, अहिले पनि एमिबा ल, दुईटामा त्यस्तो हुन्छ एमिबामा। र यो चाहिँ एक्जाम्पल फिगर दिएको छ बडिङ। अब चाहिँ छ फिजन सक्यो होइन, प्रोसेस अफ फिजन सक्यो। अब नेक्स्ट चाहिँ सेक्सुअल रिप्रोडक्सनको मेथड अफ बडिङ। बडिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्मेसन अफ अ न्यू इन्डिभिजुअल चाहिँ एउटा बडबाट फर्म हुन्छ जसलाई चाहिँ प्रोट्रुसन भन्छ ल। यो चाहिँ कमन हुन्छ प्लान्टमा, यीस्टमा, अनि लोवर लेभल अफ एनिमल जस्तै कि हाइड्रामा हुन्छ यस्तो यो प्रोसेस चाहिँ। अनि हाइड्रामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सेल चाहिँ डिभाइड हुन्छ रेपिडली एउटा साइटमा, अनि एउटा आउटग्रोथ डेभलप एज एन आउटग्रोथ, एउटा आउटग्रोथ डेभलप गर्छ जसलाई चाहिँ बड भन्छ हो त्यसको शरीरमा। अनि त्यहाँबाट यो बड चाहिँ जुन चाहिँ एटेच टु द पेरेन्ट प्लान्ट, जब चाहिँ यो पेरेन्ट प्लान्टसँग एटेच छ एउटा स्मल इन्डिभिजुअल डेभलप गर्छ। अनि जब यो इन्डिभिजुअल चाहिँ बिकम लार्ज हुन्छ नि, लार्ज बनिन्छ नि, तब चाहिँ यो आफै पेरेन्टबाट डिटेच हुन्छ। अनि त्यहाँबाट इन्डिपेन्डेन्टली जिउँछ। यो फिगरमा दिएको छ होला, यहाँ हेर यो भयो होइन एउटा अर्गानिजम भनौँ। यहाँनिर बड निक्लियो अरे सानो, त्यहाँबाट अलिक ठुलो भयो अरे। अब ठुलो भएपछि चाहिँ यो डिटेच हुन्छ, छुट्टिन्छ, अनि त्यहाँबाट एक्लै जिउनु थाल्छ। अब रिजेनेरेसन हेर, रिजेनेरेसन भनेको चाहिँ एउटा मोड अफ सेक्सुअल रिप्रोडक्सन हो जुन चाहिँ भर्टिब्रेट्समा हुन्छ, इन्भर्टिब्रेट्समा हुन्छ, जुन चाहिँ एनिमल किङडममा बिलोङ गर्छ ल। अनि त्यहाँबाट इन्डिभिजुअल बोडी पार्ट अफ दिस एनिमलमा चाहिँ उनीहरूको बोडी पार्टलाई ग्रो गर्ने न्यू अर्गानिजममा ल, उनीहरूको बोडी पार्टलाई चाहिँ न्यू अर्गानिजममा ग्रो गर्ने क्षमता हुन्छ। अब हाउ दिस प्रोसेस प्लेनेरियामा चाहिँ यो प्रोसेस कसरी हुँदो रहेछ हेरौँ ल। प्लेनेरिया भनेको एउटा अर्गानिजम हो। डु यु नो द्याट लिजर्ड्स क्यान रिजेनेरेट। उनीहरू चाहिँ आफ्नो टेल्स हुन्छ नि, टेल्स लोस भइसकेपछि तिनीहरूको लोस टेल्सबाट रिजेनेरेट गर्न सक्छ। सो वेन अ प्रिडेटर एटेक द लिजर्ड ब्रेक अफ, जब प्रिडेटरले एटेक गर्छ नि लिजर्डले उसको टेललाई ब्रेक गरिदिन्छ हो। अनि
प्रिडेटर भनेको चाहिँ जसले लिजार्डलाई खान्छ। अनि यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ दिस इज डन टु डिस्ट्र्याक्ट द प्रिडेटर, ताकि यसो किन गरेको भन्दाखेरि चाहिँ त्यो प्रिडेटरले चाहिँ उसको तेल खाओस् अनि त्यहाँबाट लिजार्ड चाहिँ एस्केप होस् भनेर, भागोस् भनेर। लेटर द लिजार्ड रिजेनेरेट्स इट्स लोस, त्यहाँबाट बादमा चाहिँ उसले उसको लोस त्यसलाई आफै रिजेनेरेट गर्छ, आफै उगाउँछ फेरि ल। अब चाहिँ स्पोर फर्मेसन लाइक राइजोपस फङ्गाई जुन चाहिँ रिप्रोड्युस गर्छ विथ द हेल्प अफ स्पोर ल। यिनीहरू चाहिँ फङ्गाई चाहिँ राइजोपस भन्ने चाहिँ इट्स रिप्रोड्युस विथ द हेल्प अफ स्पोर, अनि त्यहाँबाट दे आर प्रोड्युस इन स्पोरेन्जिया ल। यो चाहिँ स्पोरेन्जियामा प्रोड्युस हुन्छ जुन चाहिँ ब्लोब लाइक स्ट्रक्चर हो, अनि त्यहाँबाट जुन चाहिँ एटेच छ थ्रेड लाइक स्ट्रक्चरसँग, जसलाई चाहिँ हाइफे भनिन्छ ल। अनि त्यहाँबाट चाहिँ हाइफे भनिन्छ होइन। दिस स्पोर्स आर केपेबल, अनि यिनीहरू स्पोर्स चाहिँ यिनीहरूमा चाहिँ क्षमता हुन्छ, क्यापेबिलिटी हुन्छ न्यू अर्ग्यानिजम्स, न्यू इन्डिभिजुअल प्रड्युस गर्नको लागि, राइज गर्नको लागि। अनि यिनीहरू चाहिँ कभर्ड बाई यिनीहरूको वाल चाहिँ ठिक हुन्छ, यिनीहरूलाई चाहिँ ठिक वालले कभर गरेको हुन्छ, जसले गर्दा चाहिँ उनीहरूलाई प्रोटेक्सन मिल्छ। तिनीहरू मोइस्ट सर्फेसमा आउनुभन्दा अगाडि, किनकि उनीहरूलाई प्रोटेक्सन चाहियो नि त, अनि उनीहरू ग्रो गर्नुभन्दा अगाडि चाहिँ उनीहरूलाई प्रोटेक्सन गरेको हुन्छ यो ठिक वालले। अब रिप्रोडक्टिभ हेल्थमा चाहिँ के छ भन्दाखेरि चाहिँ डु यु नो द्याट सम डिजिजेस आर सेक्सुअली ट्रान्समिटेड, कुन डिजिजहरू एचआइभीहरू भयो नि के तिनीहरू चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो। त्यो भेनेरल हर्ब्सहरू के हुन्छ तिनीहरू चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो, अनि तिनीहरू चाहिँ एउटा पर्सनदेखि अर्को पर्सनमा ट्रान्समिट हुन्छ थ्रु द सेक्स, ओके, ह्याभिङ सेक्स। अनि त्यहाँबाट हाउ इट इज सेक्सुअल ट्रान्समिटेड डिजिज, वाट आर दिस, यिनीहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ नि यो चाहिँ एउटा डिजिज हो जुन चाहिँ ट्रान्सफर हुन्छ एउटा पर्सनदेखि अर्को पर्सनमा थ्रु सेक्सुअल कन्ट्याक्ट। अनि सम कमन यहाँनिर एक्जाम्पल्स दिएको छ मैले भने अघि, हर्पिज, एचआइभी, साइफाइलिस, गोनोरिया एक्सेट्रा, यिनीहरू डिजिजेसको एक्जाम्पल हो जुन चाहिँ सेक्सुअली ट्रान्समिट हुन्छ। र गोनोरिया एन्ड साइफाइलिस आर ब्याक्टेरियल इन्फेक्सन, गोनोरिया र साइफाइलिस चाहिँ ब्याक्टेरियल इन्फेक्सन हो, र यो एचआइभी अनि वाट्स चाहिँ भाइरल इन्फेक्सन हो ल। अनि त्यहाँबाट सेक्सुअल लाइक नट ओन्ली लिड्स टु ट्रान्सफर अफ सेक्सुअल ट्रान्समिटेड, तर यिनीहरू नि सेक्सुअल त्यो के भन्छ सेक्सुअली ट्रान्समिटेड डिजिजेस नभएर अनवान्टेड प्रेग्नेन्सीमा पनि लिड गर्दो रहेछ। वाट मेजर्स क्यान बी टेकन टु प्रिभेन्ट द स्प्रेड अफ सेक्सुअली ट्रान्समिटेड डिजिज, के मेजर चाहिँ के स्टेप चाहिँ लानुपर्छ जसले गर्दा चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजेसको प्रिभेन्ट होस्, अनि त्यहाँबाट त्यो अनवान्टेड प्रेग्नेन्सिज पनि सोध्दैछ यहाँनिर। द आन्सर टु दिस क्वेसन लाइज इन द मेथड अफ कन्ट्रासेप्सन, यहाँनिर चाहिँ यसको आन्सर चाहिँ कन्ट्रासेप्सन भनेको चाहिँ रोक्नु होइन प्रेग्नेन्सीहरू। के रहेछ यहाँनिर हेरौँ, कन्ट्रासेप्सन भनेको चाहिँ प्रोसेस हो जहाँनिर चाहिँ डिफ्रेन्ट मेथड आर युज टु प्रिभेन्ट प्रेग्नेन्सीले प्रिभेन्ट गर्नुको लागि मेथड युज गर्छ। अब द इन्टरफेयर विथ प्रोसेसेस, यिनीहरू चाहिँ यो कन्ट्रासेप्सन चाहिँ केमा इन्टरफेयर गर्छ भन्दाखेरि चाहिँ फर्टिलाइजेसन, अनि त्यहाँबाट इम्प्लान्टेसन, ओभुलेसन हुनु दिँदैन ल। अनि यसले गर्दा चाहिँ बर्थ कन्ट्रोल हुन्छ। कन्ट्रासेप्सनले चाहिँ प्रेग्नेन्सी मात्रै प्रिभेन्ट गर्दैन तर त्यो डिजिजेसहरू पनि प्रिभेन्ट गर्छ। अनि त्यहाँबाट कन्ट्रासेप्सन चाहिँ 4 टाइप्सको छ, नेचुरल मेथड, बेरियर मेथड, ओरल कन्ट्रासेप्टिभ र इम्प्लान्ट एन्ड सर्जिकल मेथड ल। नेचुरल मेथडमा चाहिँ के छ भन्दाखेरि चाहिँ इन दिस मेथड त्यो सेक्सुअल एक्ट चाहिँ एभोइड हुन्छ कब भन्दाखेरि चाहिँ फ्रम द डे 10 to the 17 अफ द मेन्स्ट्रुअल साइकल, किनभने यो टाइम 10 to 17 मा चाहिँ त्यो हुन्छ मेन्सुरेसन होइन, किनकि यो टाइममा चाहिँ ओभ्युलेसन एक्सपेक्टेड हुन्छ, त्यही कारण यो टाइममा चाहिँ एभोइड गर्छ हो। देयरफोर द चान्सेस अफ फर्टिलाइजेसन, अब त्यही कारण यो टाइममा चाहिँ फर्टिलाइजेसनको चान्सेस भेरी हाई हुन्छ। अनि नेक्स्टमा चाहिँ बेरियर मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्टिलाइजेसन हुनुलाई चाहिँ एउटा बेरियरले रोकिदिन्छ। यो बेरियर चाहिँ दुइटै मेल र फिमेलको लागि एभाइलेबल छ। कन्डम्स चाहिँ बेरियर हो, ओके। अनि त्यहाँबाट यो कन्डम चाहिँ एउटा थिन रबरले बनिएको हुन्छ जुन चाहिँ कभर गर्छ मेल र फिमेलको रिप्रोडक्टिभ पार्ट ल। अनि त्यहाँबाट ओरल कन्ट्रासेप्टिभमा चाहिँ छ ड्रग्सहरू, ट्याब्लेट्सहरू लान्छन् हो मान्छेले, अनि त्यहाँबाट चाहिँ यसमा चाहिँ डोजेस हुन्छ हर्मोन्सको, जसले गर्दाखेरि चाहिँ विच प्रिभेन्ट द रिलिज अफ एक्स एन्ड प्रिभेन्ट फर्टिलाइजेसन, यसले गर्दाखेरि चाहिँ त्यो एक्स रिलिज हुँदैन अनि त्यहाँबाट फर्टिलाइजेसन हुँदैन। इम्प्लान्ट एन्ड सर्जिकल मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्ट्रासेप्टिभ डिभाइसेस सचेस त्यो युज गर्छन्, लुप नभएदेखि कपर टी रोड्स, ओके, युटेरसमा त्यो प्रेग्नेन्सी प्रिभेन्ट गर्नको लागि। अनि यिनीहरूको चाहिँ साइड इफेक्ट्स पनि हुन्छ। यहाँनिर अब पढौँ के रहेछ, सर्जिकल मेथड हुन्छ। सर्जिकल मेथडमा चाहिँ नि
उयो भेसेक्टोमी चाहिँ मेलको लागि र ट्युबेक्टोमी चाहिँ फिमेलको लागि। भेसेक्टोमीमा चाहिँ वास डिफरेन्सलाई काट्छ र ट्युबेक्टोमीमा चाहिँ फेलोपियन ट्युबलाई काट्छ। Contraceptive devices, okay. Some surgical method can be used to block the gamete transfer. जुन चाहिँ मैले भने some surgical method can be used to block the gamete transfer. जुन चाहिँ मैले भने blocking of vas difference to prevent the transfer of sperm, जसलाई चाहिँ vasectomy र female चाहिँ tubectomy to prevent the can be blocked by surgery to prevent the egg. Okay, त्यो एगलाई चाहिँ uterusमा पुग्नको लागि prevent गर्नु. Surgical methods चाहिँ safe छ अरे अनि त्यहाँबाट if the surgery is performed properly. अगर त्यो सर्जरी properly perform गरेको छ भनेदेखि चाहिँ the surgical method is safe. Okay, now we have last page. What's here? Let's see. So surgery can also be performed during unwanted pregnancies अरे ल. However, these methods are misused by people for illegal abortion of female. त्यो त यादै छ हैन. यो मेथड चाहिँ मान्छेले मिसयुज गर्छ अनि which has lead to rapid decline in the male-female sex ratio. यसले गर्दाखेरि चाहिँ मेल र फिमेलको सेक्स रेशियोमा डिक्लाइन हुँदैछ किनकि फिमेललाई चाहिँ एबोर्सन गरेर मार्दिन्छ तर अहिले चाहिँ रोकिरहेको छ के. A healthy society needs a balance between the male and female ratio हैन. Therefore the process of prenatal sex determination has been prohibited. त्यसले गर्दा चाहिँ गभर्नमेन्टले प्रोहिबिट गरेको छ. अब इफेक्ट्स छ के रहेछ भन्नु हेरौँ. Do you know that the population was around 350 million थियो अरे इन्डिपेन्डेन्सको टाइममा अनि त्यहाँबाट चाहिँ the recent data suggests that the population is more than 1 billion. अहिले चाहिँ यति बेसी भइसकेको छ अरे 2007 मा 1947 को टाइममा चाहिँ 350 million अहिले चाहिँ बिलियनमा पुगेछ. So India is the second large country to population ma. China is the populated country, we know everyone we know that, right? And then next ma India cha. So यति नै complete the chapter बुझ्यो होला.